साथीहरूले यस विषयमा अब अलिअलि त धेरै अन्त पनि जोडिएको छ यो विषय, त्यसकारण ती च्याप्टरहरूबाट पनि जानकारी लिनु भएको छ भन्ने मलाई लाग्छ। तथापि अब हामी यसलाई अलि स्पेसिफिक रूपमा यसका विषयहरू के छन् भन्ने सन्दर्भमा हेर्छौँ। त्यही अनुसार साथीहरूको तयारी पनि छ, परीक्षा नजिक आइसकेको छ, त्यही भएर त्यति समय नलिकन मैले चाहिँ अगाडि बढाउँछु। यसमा अब अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्ने बित्तिकै वित्तीय संहिताको महत्त्वपूर्ण पाटो, सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यो हिसाबले यो च्याप्टर महत्त्वपूर्ण छ र चाहिँ परीक्षामा यो च्याप्टरबाट प्रश्नहरू आउने सम्भावना पनि बढी हुन्छ, किनभने यो संहिता आइसकेपछिको महत्त्वपूर्ण च्याप्टरको रूपमा रहेको छ। त्यो हिसाबले यस च्याप्टरलाई अलिकति हेर्नुपर्ने देखिन्छ। साथै अर्को के पनि छ भने यो अन्तर सरकारी वित्तीय हस्तान्तरणको अध्ययनको दायरा अलि ठुलो छ। यसमा धेरै कुराहरू छन्, त्यसमध्ये कति कुरा हामी अध्ययन गर्ने भन्ने कुरा अलिकति सेलेक्टिभ भएर पढ्नुपर्ने देखिन्छ। सबै कुराहरू पढ्न पनि तपाईँहरूलाई सम्भव पनि नहुने विषयवस्तु धेरै छ, त्यसकारण त्यसलाई पनि अलिकति कसरी सिन्थेसाइज गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट हामीले क्लासलाई अगाडि बढाउनु पर्ने हुन्छ र समग्रतामा विगतमा सोधेका प्रश्नहरू र अब सोध्न सक्ने सम्भावित प्रश्नहरू समेतलाई, यहाँहरूको जिज्ञासा समेतलाई सम्बोधन गर्ने प्रयास म गर्छु। एउटै क्लासमा यो सबै कुरा डिटेलमा स्टडी चाहिँ अलि सम्भव हुन्न, त्यसकारण हामी यसलाई कति भ्याइन्छ त्यो हदसम्म डिटेलमा जाने र क्लासलाई अगाडि बढाउनेछौँ। अब अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्ने बित्तिकै हामीले पहिला बुझ्नुपर्ने विषय यो अन्तर सरकारी वित्तीय हस्तान्तरण यानि कि सङ्घीयता लागू भएको देशमा एउटा सरकारबाट अर्को सरकारमा हस्तान्तरण हुने यो पैसो वा राजस्व, त्यो चाहिँ अनुदानको रूपमा हुनसक्छ, त्यो ऋणको रूपमा हुनसक्छ, त्यो सहायताको रूपमा हुनसक्छ, त्यो निशर्त हुनसक्छ, त्यो सशर्त हुनसक्छ। ती सबै विषयहरू चाहिँ हस्तान्तरण कसरी हुन्छ, त्यो किन गरिन्छ, गर्नु केही सिद्धान्त त्यसका आधारहरू छन् कि छैनन् भन्ने विषय बुझेपछि मात्र हामीले यसका भित्री विषयवस्तुहरू राम्रोसँग बुझ्न सक्छौँ। त्यसकारण अलिकति यसको विषयवस्तु कसरी चाहिँ यसलाई बुझ्ने, के गरी हेर्ने भन्ने कुरा लिनुपर्ने हुन्छ र समग्रतामा वित्तीय संहिता भन्नु र सङ्घीय वित्त व्यवस्थापन भन्नु एउटै कुरा हो। अहिले हामी सार्वजनिक वित्त व्यवस्थापन भन्ने च्याप्टर पनि अध्ययन गऱ्यौँ, साथीहरूले अध्ययन गर्नुभयो होला वा कतिपय पढ्न बाँकी छ भने फेरि अध्ययन गर्नु होला। संहिता लागू गरेपछि वित्त व्यवस्थापन भन्ने च्याप्टर र वित्तीय संहिता भन्ने च्याप्टर एउटै हो। अब हेर्नुहोस्, तपाईँहरूले दोस्रो पत्रमा पढ्ने सार्वजनिक वित्त व्यवस्थापन र चौथो पत्रमा पर्ने वित्तीय संहिताका विषयहरू धेरै मिल्छन् र वित्तीय संहिता के हो भन्ने म सामान्य अलिकति तपाईँहरूलाई जानकारी गराएर अगाडि बढ्छु। अब हाम्रो संहितामा मुख्य 3वटा अधिकार हुन्छ, 3वटा अधिकारको बाँडफाँड हुन्छ। यो नीति कानुन बनाउने अधिकारलाई हामी राजनीतिक अधिकार भन्छौँ। नीति कानुन बनाउने सम्बन्धी राजनीतिक अधिकार 3 तहमा बाँडिएको छ। संविधानले एकल अधिकार तोकेको विषयमा 3 तहले बनाउन पाउने भए, साझा अधिकारको सम्बन्धमा पहिला सङ्घले अनि प्रदेशले अनि स्थानीयले त्यो एउटा हाइरार्की मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो बाहेक नत्र नीति कानुन बनाउने अधिकार 3 तहलाई छ। त्यस्तै 3 तहलाई काम तोकिएको छ, यो काम गर्ने भनेर काम तोकिएको छ र त्यो काम सम्पादन गर्नको लागि चाहिने स्रोत व्यवस्थापन कसरी गर्ने, 3 तहले आफूलाई तोकिएको कार्य जिम्मेवारी पुरा गर्नको लागि के कसरी स्रोतहरू व्यवस्थापन गर्ने, स्रोत प्राप्ति कसरी हुन्छ, प्राप्त भएको स्रोतको परिचालन कहाँ कहाँ कुन कामको लागि हुन्छ, त्यसरी परिचालन गर्दा त्यहाँ अनुशासन कसरी राख्ने, जवाफदेहिता कसरी कायम गर्ने, कोषको दुरुपयोग कसरी नियन्त्रण गर्ने, सन्तुलन र नियन्त्रण कसरी कायम गर्ने, यी समग्र विषयलाई चाहिँ वित्तीय संहिता भनिन्छ
वित्तीय संहिता अन्तर्गत हामीले वित्त मात्रै भनेर चाहिँ बुझ्दैनौँ। सबैभन्दा पहिला चाहिँ काम नै भनेर बुझ्छौँ। काम कति गर्नुपर्छ र त्यो काम गर्न कति खर्च वा लागत पर्छ, त्यो खर्च वा लागत बेहोर्नको लागि उसको आन्तरिक स्रोत तोकिएको कर तथा गैर कर राजस्वले पुग्छ कि पुग्दैन, त्यसबाट पुग्दैन भने बाँडफाँड भएर प्राप्त हुने राजस्वले कति सपोर्ट गर्छ, रोयल्टी वा प्राकृतिक स्रोतहरूको प्रतिफल बाँडफाँडबाट कति रकम आउँछ, यी सबै कुरो रकम आइसकेपछि वित्तीय अनुदानहरू मार्फत कति पैसो प्राप्त हुन्छ। पहिला शर्त सहितका वित्तीय अनुदानहरू जस्तो सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदानबाट कति रकम हस्तान्तरण हुन्छ र यो सबै रकम हस्तान्तरण गर्दाखेरि पनि यदि गर्नुपर्ने काम र आवश्यक खर्च वा स्रोत पुगेन भने बाँकी रकम चाहिँ वित्तीय समानीकरण अनुदान अर्थात् निशर्त अनुदानबाट पूर्ति गर्ने गरी समग्र अधिकारको व्यवस्था गरिएको हुन्छ। यो पहिला काम स्पष्ट गर्ने विषय, त्यसपछि स्रोत सम्बन्धी अधिकार स्पष्ट गर्ने विषय, आफ्नो स्रोतले नपुग्दाखेरि एउटा तहबाट अर्को तहमा हस्तान्तरण हुने विषय र ऋण परिचालन सम्बन्धी विषयलाई हामी वित्तीय संहिता भनेर भन्छौँ। यही अधिकार, यसको कार्यान्वयन, यसको प्रभावकारिताका विषयहरू वित्तीय संहिता हो र वित्तीय संहिताका यी सम्पूर्ण विषयहरूमध्ये महत्त्वपूर्ण पक्षको रूपमा अन्तर सरकारी वित्तीय हस्तान्तरण रहेको हुन्छ। हामीले वित्तीय संहिता भनेर खर्च जिम्मेवारी भनेको गर्नुपर्ने काम हो, राजस्व अधिकार भनेको के कति आफ्नो राजस्व उठाउन पाउँछ भन्ने विषय हो, अन्तर सरकारी हस्तान्तरण भनेको अर्को तहको सरकारबाट के कति हस्तान्तरण भएर आउँछ, कुन कुन शीर्षकबाट आउँछ भन्ने कुरा हो। आन्तरिक ऋण भनेको आफ्नो तहभित्रकै बजारबाट सरकारले कति पैसा उठाउन पाउँछ ऋणको रूपमा भन्ने भयो भने प्राकृतिक स्रोतको परिचालनबाट प्राप्त रोयल्टीहरू, वस्तु सेवा प्रतिफलहरूको विषय, यी समग्र विषयहरू चाहिँ वित्तीय संहिताका विषय हुन् र यसभित्र पर्ने यो अन्तर सरकारी वित्तीय हस्तान्तरण, राजस्व बाँडफाँड र प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी विषय चाहिँ हामी अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्ने विषय अन्तर्गत अध्ययन गर्छौँ। यही कुरा हो, यो चित्र एउटा यहाँहरूले सम्झिनु पर्यो हैन। अब अहिले संहितामा हामी प्रवेश गरिसकेपछि सङ्घीय वित्त व्यवस्थापन सम्बन्धमा के छ भन्ने हुन्छ। मैले यो कुरो तपाईँलाई सम्बन्धित विषय क्षेत्रभित्र भन्छु। अब हामी अन्तर्सरकारी वित्तीय हस्तान्तरण के हो भन्नेतिर लाग्छौँ। अब यो अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको चाहिँ संहिता लागू भएको देशहरूमा जहाँ चाहिँ पैसो पुग्दैन हैन, पैसो पुग्दैन भन्नाले अब दिएको पैसोले धान्दैन यदि चाहिँ भने त्यस्तो अवस्थामा सरकारहरूलाई वित्तीय रूपमा सक्षम बनाउनको लागि, खर्च धान्ने बनाउनको लागि, त्यो प्रयोजनको लागि सक्षम वा माथिल्लो तहको सरकारले अर्को तहको सरकारलाई सहयोग वा वित्त वा कोष हस्तान्तरण गर्ने कार्य। यो जे भने पनि यो पैसो हस्तान्तरण गर्ने कार्य नै हो। यसमा पैसो हस्तान्तरण हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब पैसो हस्तान्तरण चाहिँ कुन कुन स्वरूपमा हुन्छ भन्ने कुरा चाहिँ त्यो देशले के कुरा डिजाइन गरेको छ संविधान कानुनमा, त्यसको आधारमा हुन्छ। त्यो चाहिँ यही हुन्छ भनेर हामीले भन्ने विषय हो हैन। संविधानमा कानुनमा लेखिएका कुरा हुन्छ, के लेखिएको छ त्यो बमोजिम हुने हो। सबै देशमा एउटै किसिमको हस्तान्तरण हुन्छ भन्ने पनि हो। एउटा देशले एक किसिमको हस्तान्तरणको व्यवस्था गरे हुन्छ, अर्को देशले अर्कै किसिमको हस्तान्तरणको व्यवस्था गरे हुन सक्छ। यो हस्तान्तरणको व्यवस्थालाई हामीले फरक रूपमा बुझ्नुपर्ने हुन्छ हैन। यहाँ मेरो अलिक अगाडि पछाडि हो, त्यहाँ म साथीहरूलाई देखाउन सक्छु। अब अन्तर सरकारी वित्त हस्तान्तरण भनेको फिस्कल ग्याप वा आम्दानी र खर्च बिचको ग्याप पुरा गर्नको लागि है, आम्दानी र खर्च बिचको फाडल वा ग्याप भनौँ, त्यो पुरा गर्नको लागि एउटा सरकारबाट अर्को सरकारमा हस्तान्तरण गर्ने विषय हो। अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको
कुनै पनि सरकारको आम्दानी र खर्च बीचको ग्याप, गर्नुपर्ने खर्च यति, हुने आम्दानी यति, खर्चभन्दा आम्दानी कम भयो भने ग्याप हुने भयो। त्यो ग्याप पुरा गर्नको लागि दिइने रकम चाहिँ हामी अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेर भन्छौँ है। अन्तर सरकारी वित्तीय हस्तान्तरणले एउटा सरकारबाट अर्को सरकारमा गरिने सार्वजनिक कोष वा वित्तको हस्तान्तरणलाई जनाउँछ। अब यस्तो हस्तान्तरण चाहिँ किन भन्दाखेरिमा त्यो तहमा फिस्कल ग्याप हुन्छ। फिस्कल ग्याप भन्नाले त्यो तहमा आम्दानी र खर्च बीचमा खाडल हुन्छ। आम्दानी र खर्च बीचको खाडललाई पूर्ति गर्नको लागि त्यो तहमा के गर्नुपर्छ त? अन्तर सरकारी वित्तीय हस्तान्तरण गर्नुपर्छ। हामीले आम्दानी र खर्च बराबर हुने गरी पहिल्यै संविधानमा नै अधिकार बराबर हुने गरी बाँडेको भए यो अवस्था हुन्थेन। तर हामीले सबैलाई आम्दानी र खर्च बराबर हुने गरी राजस्व बाँड्न काहीँ पनि सकिँदैन, संसारमै सकिँदैन। संसारको कुनै पनि सङ्घीय देश छैन जसमा त्यसरी आम्दानी र खर्च बराबर हुने गरी बाँडिएको होस्। त्यो बाँड्न सकिँदा पनि सकिँदैन, हुँदा पनि हुँदैन। त्यसका निश्चित सिद्धान्त हुन्छन्, निश्चित मूल्य मान्यता हुन्छ, जसको कारणले गर्दा हामीले महत्त्वपूर्ण राजस्वहरू सङ्घीय इकाइमा राख्छौँ, केन्द्रमा राख्छौँ, सङ्घीय सरकारमा राख्छौँ। मोबिलिटी हाई भएका मोडरेट किसिमका चाहिँ प्रदेशमा राख्छौँ र मोबिलिटी एकदमै लो भएकालाई मात्र हामीले स्थानीय तहमा वा तल्लो तहको सरकारलाई दिन्छौँ। त्यसै कारण अधिकार बाँड्दाखेरि फरक फरक तरिकाले बाँडेको हुनाले त्यो ग्याप सिर्जना हुन्छ र ग्याप सिर्जना भएको कारणले गर्दाखेरि हामीले अन्तर सरकारी वित्तीय हस्तान्तरण गर्छौँ। भनेपछि पैसा दिने नै हो। रकम सञ्चित कोषबाट एउटा सञ्चित कोषबाट अर्को सञ्चित कोषमा पैसा जाने अवस्था हो। यसरी एउटा सञ्चित कोषबाट एउटा अर्को सञ्चित कोषमा वा कहिलेकाहीँ त्यसो नभएर त्यसलाई विभाज्य कोष सिर्जना गरेर बाँड्नको लागि भएर तयार गरेको कोषमा हालेर त्यहाँबाट सञ्चित कोषहरूमा रकम बाँडफाँड गरिन्छ भने त्यसलाई हामी अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेर भन्छौँ। अब अन्तर सरकारी वित्तीय हस्तान्तरण चाहिँ मूलत अनुदान, वित्तीय अनुदान मात्रै हो। हामीले राजस्व बाँडफाँड र रोयल्टी परिचालनलाई छुट्टै रूपमा बुझ्ने भन्ने पनि एउटा चाहिँ कन्सेप्ट छ होइन। सबैलाई एउटै रूपमा बुझ्ने भन्ने पनि कन्सेप्ट छ। यसमा दुइटै कन्सेप्ट छ। हाम्रो कोर्सले चाहिँ सबैलाई अन्तर सरकारी वित्तीय हस्तान्तरण नै भनेको छ। त्यो हुँदाखेरि अब अनुदान बाँडे पनि, हामीले चाहिँ राजस्व बाँडे पनि, रोयल्टी बाँडे पनि त्यसलाई अन्तर सरकारी वित्तीय हस्तान्तरणको रूपमा नै लिनुपर्ने हुन्छ है। यसरी बुझ्नु होला। अब अन्तर सरकारी वित्तीय हस्तान्तरण कसरी गर्न सकिन्छ? यसका प्रकार दुईटा छन्। एउटा हामी भर्टिकल फिस्कल ट्रान्सफर भन्छौँ। भर्टिकल फिस्कल ट्रान्सफर भनेको माथिल्लो तहबाट तल्लो तह भन्नाले मातहतको तह, अन्तर्गतको तह हो। यो ठुलो सानोको विषय होइन। तथापि संविधानले पनि अन्तर्गत भन्ने शब्द राखेको देखिन्छ, मातहत भन्ने पनि राखेको देखिन्छ। यो हेर्दा के हो भन्दाखेरिमा जियोग्राफी वा भूगोल एउटै हो, जनता एउटै हो। त्यसकारण फरक सरकार नभएको हुनाले भन्नलाई त फेरि एउटा सङ्घमा त 7वटा प्रदेश हुँदै हो र 7वटा प्रदेश अन्तर्गत 753 पालिका हुँदै हो। त्यो हिसाबले शब्द भन्दाखेरि चाहिँ अन्तर्गत वा मातहत भन्न पनि सकिन्छ। तर मातहत भन्दाखेरि चाहिँ अलिकति तल्लो भन्ने अर्थ लाग्ने हुनाले अन्तर्गत भन्ने शब्द बढी उपयुक्त हुन्छ। त्यसकारण सङ्घले सङ्घ अन्तर्गतका प्रदेशहरूलाई हस्तान्तरण गर्छ, प्रदेशले प्रदेश अन्तर्गतका स्थानीयलाई हस्तान्तरण गर्छ, सङ्घले सिधै स्थानीयलाई हस्तान्तरण गर्न पनि सक्छ। त्यो हिसाबले जान्छ। यसरी जानेलाई हामी सङ्घ, प्रदेश, स्थानीय 3 तहमा हुने हस्तान्तरणलाई भर्टिकल फिस्कल ट्रान्सफर भनेर भन्छौँ। लम्बीय वित्तीय हस्तान्तरण भनेर भन्छौँ। अब यही कुरो चाहिँ एउटा प्रदेश, एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा भयो भने त्यसलाई फेरि हामी के भन्छौँ? त्यसलाई हामी क्षितिजीय हस्तान्तरण वा होरिजन्टल फिस्कल ट्रान्सफर भनेर भन्छौँ। क्षितिजीय वित्तीय हस्तान्तरण वा होरिजन्टल फिस्कल ट्रान्सफर चाहिँ समान तहका सरकारहरू बीच हुने वित्तको हस्तान्तरण हो। प्रदेश र प्रदेश बीच हुने वा स्थानीय र स्थानीय बीच हुने त्यस किसिमको हस्तान्तरण हामी के भन्न सक्छौँ? त्यसलाई हामी क्षितिजीय वित्तीय हस्तान्तरण भनेर भन्न सक्छौँ। हाम्रो संविधानले, हाम्रो कानुनले क्षितिजीय वित्तीय हस्तान्तरण वा होरिजन्टल ट्रान्सफरलाई
त्यति साह्रो स्थान दिएको देखिँदैन। यसले केवल भर्टिकल फिस्कल ट्रान्सफरलाई स्थान दिएको छ। संविधानको धारा 59 हेरियो भने भर्टिकल फिस्कल ट्रान्सफरको व्यवस्था गरेको देखिन्छ। तर होरिजेन्टल फिस्कल ट्रान्सफरको चाहिँ परिभाषा भएको देखिँदैन। हो, हामी फोर्थ पेपरको अन्तर सरकारी वित्तीय हस्तान्तरण च्याप्टर पढ्दैछौँ। अब अन्तर सरकारी वित्तीय हस्तान्तरणको मुख्य 2 प्रकार रहेछ। त्यसमध्ये पनि हामीले भर्टिकल फिस्कल ट्रान्सफरलाई बढी जोड दिएर छौँ भन्ने कुरो यहाँले बुझ्नु पर्यो। त्यसै अन्तर सरकारी वित्तीय हस्तान्तरण कसरी गर्ने, यसका साधनहरू के छन्, यसका टुल्सहरू के छन्, औजारहरू के छन् भन्ने किसिमबाट तपाईले सोच्न पर्ने हुन्छ। औजार, टुल्स, उपकरण वा साधनको रूपमा हेर्दा चाहिँ मुख्य 3 वटा देखिन्छ। 3 वटा भनेको एउटा हामीले भन्यौँ अन्तर सरकारी वित्तीय अनुदान एउटा टुल हो। दोस्रो हामीले देख्यौँ राजस्व बाँडफाँड र तेस्रो हामीले देख्यौँ रोयल्टी बाँडफाँड। यो 3टा चाहिँ मुख्य टुल्सहरू हो। अब यो भित्र पनि गएर पार्टिकुलरली हेर्दाखेरि अन्तर सरकारी वित्तीय अनुदानभित्र पनि 4 प्रकारका अनुदान रहेको देखिन्छ। अन्तर सरकारी वित्तीय अनुदान अन्तर्गत निशर्त अनुदान र सशर्त अनुदान भन्ने हुन्छ। निशर्त अनुदान भनेको बिना शर्त दिने अनुदान, जस्तो समानीकरण अनुदानलाई हामी निशर्त अनुदान भन्छौँ। अरू सशर्त वा शर्तसहितको अनुदान भनेको 3टा अनुदान हो। एउटाको नाम नै सशर्त भनिएको छ, अर्को समपूरक र विशेष पनि शर्तसहितको अनुदान हो। त्यसकारण यी 3टा शर्तसहितका अनुदान हुन्। समानीकरण चाहिँ निशर्त अनुदान हो। यो 4 प्रकारको अनुदान चाहिँ सङ्घले प्रदेश र स्थानीय तहलाई दिन सक्ने भन्ने संविधानमा छ। समानीकरण प्रदेशले पनि दिन सक्ने भन्ने संविधानमा छ। तर यो सशर्त, समपूरक र विशेष प्रदेशले स्थानीयलाई दिन सक्ने भन्ने चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 छ। यी कुराहरू हामीले व्यवस्था गरेका छौँ। त्यस्तै यसको अर्को भनेको राजस्व बाँडफाँड हो। राजस्व बाँडफाँड भनेको चाहिँ अब हामीले राजस्व अधिकार असमान रूपमा चाहिँ बाँडेको कारणले गर्दा प्रदेश र स्थानीय तहले आफ्नो राजस्वबाट प्रशासनिक खर्च पनि चलाउन नसक्ने अवस्था हुन सक्छ। त्यसकारण प्रशासनिक खर्च कम्तीमा पुग्ने गरी माथिबाट राजस्व दिनुपर्छ भन्ने मान्यता हुन्छ। प्रदेश र स्थानीय तहको प्रशासनिक खर्च धान्ने गरी राजस्व पुर्याइदिनुपर्छ। राजस्व बाहेकको स्रोतबाट प्रशासनिक खर्च, चालु खर्च पुर्न पाइँदैन भन्ने मान्यता छ। त्यसो भएको हुनाले राजस्व चाहिँ बाँड्न पर्यो। किन बाँड्न पर्यो? प्रदेश र स्थानीय तह आफ्नो आन्तरिक राजस्वबाट प्रशासनिक खर्च गर्न सक्षम छैनन्। उनीहरूको प्रशासनिक खर्च धान्ने पुग्ने पनि उनीहरूको राजस्व उठ्दैन। त्यो भएको हुनाले उनीहरूलाई अतिरिक्त राजस्व चाहिन्छ। त्यो राजस्व चाहिँ सङ्घीय सरकारले बाँडफाँड गरेर दिन्छ। त्यसैलाई राजस्व बाँडफाँड भनिएको हो। हाम्रो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 6-7 मा उल्लेख भएको छ राजस्व बाँडफाँडको विषय। दफा 6 ले मूल्य वृद्धि कर पुरै र आन्तरिक अन्तशुल्कमा उठेको रकम सङ्घीय सरकारले उठाउँछ। त्यो उठाएको रकम मध्ये 70% सङ्घमा, 15% 7 प्रदेशमा र बाँकी 15% 753 स्थानीय तहमा बाँडफाँड हुने व्यवस्था कानुनले गरेको छ। त्यो बाँडफाँड गर्ने मात्रा चाहिँ कानुनले तोकिदिएको छ। त्यसभित्र पनि अब 7 प्रदेशमा बाँड्ने र 753 स्थानीय तहमा बाँड्ने आधार ढाँचा तोक्ने अधिकार चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई दिएको छ। त्यो अनुसार आयोगले 2076-77 मा तय गरेर 5 वर्षको लागि एउटा आधार ढाँचा सिफारिस गरेको छ। अहिले 4 वर्षसम्म त्यो अभ्यास भएको छ। 5औं वर्षसम्म त्यसले काम गर्छ। सरकारले चाहिँ संशोधन पुनरावलोकन गर भनेर चाहिँ सहयोग माग्यो भने त्यसका लागि अनि आयोगले त्यसमा फेरि आधार ढाँचामा संशोधन गर्न सक्छ। अन्यथा त्यही आधार ढाँचा चाहिँ कायम रहिरहन्छ। त्यो राजस्व बाँडफाँड हो। अब कतै कतै सवारी साधन कर बाँडफाँडलाई पनि राजस्व बाँडफाँड भनिएको हुन्छ। यो सवारी साधन कर लगायत 4 वटा प्रदेश र स्थानीय तहको साझा कर बाँड्ने विषय चाहिँ वास्तवमा राजस्व बाँडफाँड नभएर एकल कर प्रशासनको अभ्यास हो। एकल कर प्रशासन भनेको दुवै तहमा कर लगाउँदा
दुवै तहमा कर तिर्दा जनतालाई गाह्रो हुन्छ। त्यसो भएको हुनाले एक तहमा मात्रै लगाउने र उठाउने अनि उठेपछि दुवैतिर तहमा बाँड्ने भन्ने कन्सेप्ट हो। यसलाई राजस्व बाँडफाँड भन्दा पनि यो एकल कर प्रशासनको अभ्यासको रूपमा लिनुपर्दछ। त्यसलाई यो अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ हामीले त्यति साह्रो जोडिरहन आवश्यक हुँदैन। राजस्व बाँडफाँड भनेको समग्रतामा सङ्घीयले उठाएको सङ्घीय सरकारको अधिकार क्षेत्रमा रहेको राजस्व जो प्रदेश र स्थानीय तहमा पनि बाँडिन्छ त्यसलाई चाहिँ राजस्व बाँडफाँडको रूपमा लिनुपर्ने हुन्छ। त्यस्तै अर्को यसको भनेको रोयल्टी बाँडफाँड हो। हुन त नेपालको संविधानको धारा 59 हेर्नुभयो भने प्राकृतिक स्रोतको प्रतिफल बाँडफाँड गर्ने भनेको छ। त्यस्तो प्रतिफल चाहिँ वस्तुको रूपमा नि हुनसक्छ, सेवाको रूपमा नि हुनसक्छ वा रोयल्टीको रूपमा हुनसक्छ भनेको छ। भनेपछि यो चाहिँ रोयल्टी बाँड्ने मात्रै चाहिँ होइन, प्राकृतिक स्रोतको प्रतिफल भनेको वस्तु बाँड्ने पनि हुनसक्छ। सिधै प्राकृतिक स्रोत बाँड्ने, ढुङ्गा बाँड्ने, गिट्टी बाँड्ने, पानी बाँड्ने पनि हुनसक्छ, त्यसको सेवा बाँड्ने पनि हुनसक्छ वा त्यसको रोयल्टी बाँड्ने पनि हुनसक्छ भनेको छ। यद्यपि हामीले रोयल्टी बाँड्ने बाहेक अरू किसिमको अभ्यासमा हामी गएका छैनौँ। हामीले ती अन्य कुरालाई कानुन बनाएर परिभाषित पनि गरेका छैनौँ। त्यसकारण हाम्रो सन्दर्भमा प्राकृतिक स्रोतको प्रतिफल बाँडफाँड भनेकै अहिले रोयल्टी बाँडफाँड हो भनेर बुझ्नुपर्छ। अब वित्तीय हस्तान्तरण किन चाहिन्छ, किन गर्नुपर्छ? वित्तीय हस्तान्तरणको आवश्यकता भनेको खास गरी सङ्घीय इकाइहरूलाई तोकिएको काम गर्न सक्षम बनाउन हो। काम गर्न दिने तर पैसो नदिने हो भने उनीहरूले काम गर्न सक्दैन। त्यही भएर काम लगाएपछि काम गर्न आवश्यक स्रोत वा पैसो पनि व्यवस्था गरिदिनु पर्छ। त्यसलाई हामी वित्तीय सक्षमता भन्न सक्छौँ। वित्तीय सक्षमताको लागि अन्तर सरकारी वित्तीय हस्तान्तरण आवश्यक छ। वित्तीय समता र सन्तुलनका लागि अन्तर सरकारी वित्तीय हस्तान्तरण आवश्यक छ। त्यो समता, सन्तुलन र सक्षमताको मापन केबाट गर्ने भन्दा फिस्कल ग्याप वा वित्तीय खाडलबाट गर्ने हो। वित्तीय खाडल वा फिस्कल ग्याप भनेको अघि हामीले भने जस्तो के हो त भन्दाखेरि कुनै पनि तहको आम्दानी र खर्चको ग्याप नै वित्तीय ग्याप हो। आम्दानी कति हुनसक्छ, खर्चको आवश्यकता कति छ, त्यसबीचको अन्तरलाई वित्तीय अन्तर, वित्तीय खाडल वा फिस्कल ग्याप भनेर बुझ्न सकिन्छ। यस्तो फिस्कल ग्याप पनि दुई किसिमको हुन्छ साथीहरू। दुई किसिमको फिस्कल ग्याप हुन्छ। दुई किसिमको भन्नाले एउटालाई हामी भर्टिकल फिस्कल ग्याप भन्छौँ, भर्टिकल वा लम्बीय वित्तीय अन्तर भन्छौँ। अर्कोलाई हामी होरिजेन्टल फिस्कल ग्याप वा क्षितिजीय वित्तीय अन्तर भनेर भन्छौँ। अब यो लम्बीय वित्तीय अन्तर भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय 3 तहबीच हामीले खर्चको जिम्मेवारी र राजस्वको अधिकार बाँडफाँड गर्दा रहेको असन्तुलनको कारणले गर्दा सिर्जना हुने ग्याप हो। कसैलाई हामीले कामभन्दा बढी राजस्व उठाउने अधिकार दिया होला, कसैलाई हामीले राजस्व उठाउने अधिकारभन्दा बढी काम दिएको होला। त्यो कारणले गर्दा सिर्जना भएको अन्तरलाई हामी भर्टिकल फिस्कल ग्याप भन्छौँ। यो भर्टिकल फिस्कल ग्याप भनेको चाहिँ हामीले नै सिर्जना गरेको ग्याप हो। हामीले भन्नाले हामीले संविधान बनाउँदाखेरि, कानुन बनाउँदाखेरि अधिकार र स्रोत साधनको अधिकार र खर्चको जिम्मेवारी बाँडफाँड गर्दाखेरि जुन असन्तुलन कायम गरेका छौँ त्यसैको कारणले सिर्जना भएको हो। त्यस्तो ग्याप सिर्जित ग्याप हो, हामीले सिर्जना गरेको ग्याप हो। त्यसलाई भर्टिकल फिस्कल ग्याप भनिन्छ। त्यही भर्टिकल फिस्कल ग्याप पुरा गर्नको लागि हरेक तहको सरकारहरूको आवश्यकता र त्यो अनुसारको स्रोत उपलब्धतालाई सम्बोधन गर्नको लागि यो वित्तीय हस्तान्तरण गर्नु परेको हो। त्यस्तै अर्को हुन्छ तपाईँको होरिजेन्टल फिस्कल ग्याप वा क्षितिजीय वित्तीय अन्तर भन्छौँ हामी त्यसलाई। अब यो होरिजेन्टल फिस्कल ग्याप भनेको चाहिँ यो संविधान र कानुन बनाएको कारणले होइन। हुन त यो इकाइहरू हामीले बनाउँदाखेरि प्रदेशको नक्साङ्कन सीमाङ्कन कसरी गर्यौँ, इकाइ पालिकाहरूको सीमाङ्कन नक्साङ्कन कसरी गर्यौँ, त्यसरी सीमाङ्कन र नक्साङ्कन गर्दा त्यहाँ के कस्ता प्राकृतिक स्रोतहरू परे, के कस्ता पूर्वाधारहरू त्यहाँ थिए,
ती पूर्वाधार र प्राकृतिक स्रोतहरूको डिफरेन्सिएसको कारणले, त्यहाँको डेमोग्राफीमा रहेको डिफरेन्सिएसको कारणले, त्यहाँको चाहिँ अर्थतन्त्रमा रहेको फरकपनाको कारणले हरेक पालिका बीच पनि क्षमतामा फरक हुन्छ, हरेक प्रदेश बीच पनि क्षमतामा फरक हुन्छ। बागमती प्रदेश एक्लैले जिडिपीमा 40% भन्दा बढी योगदान गर्छ, जबकि कर्णाली प्रदेशले 7% पनि गर्दैन। भनेपछि हामीले डिजाइन गरेका प्रदेशहरूमा, पालिकाहरूमा एक अर्का बीचमा धेरै ठुलो ग्याप छ। त्यो ग्याप चाहिँ डिजाइनको कारणले गर्दा भएको ग्याप हो। डिजाइन फरक फरक किसिमले गर्यौं, हामीले कुन क्षेत्र कहाँ हालेर बनायौं त्यो कारणले एक। अर्को चाहिँ ती तह वा पालिकाहरूको आन्तरिक विविधताको कारणले, भौगोलिक रूपमा, प्राकृतिक स्रोत साधनमा, सहर र बजारीकरणको दृष्टिकोणबाट, जनसङ्ख्याको दृष्टिकोणबाट, यी विविध आयामहरूबाट तिनीहरूमा डाइभर्सिटी हुन्छ। डाइभर्सिटीले गर्दा उनीहरूको क्यापासिटीमा पनि डाइभर्सिटी वा डिफरेन्सिएस सिर्जना हुन्छ। कुनै प्रदेशले बढी कर उठाउन सक्छ, कुनै प्रदेशमा उठ्नै नउठ्न सक्छ, कुनै स्थानीय तहमा बढी राजस्व उठ्न सक्छ, कुनै स्थानीय तहमा राजस्व नै नउठ्न सक्छ। यस्तो किसिमको विविधताको कारणले गर्दाखेरि जुन अन्तर सिर्जना हुन्छ त्यसलाई भने हामी होरिजेन्टल फिस्कल ग्यापहरू भन्छौँ है। भर्टिकल फिस्कल ग्याप चाहिँ हामीले संविधान र कानुनमा अधिकार बाँड्दाखेरि भएको असन्तुलनले गर्दा हुन्छ भने, भर्टिकल चाहिँ होरिजेन्टल फिस्कल ग्याप चाहिँ हामीले प्रदेशहरू र स्थानीय तहको नक्साङ्कन सीमाङ्कन गर्दा भएको फरक र ती पालिका वा चाहिँ प्रदेशभित्र रहेको अन्य जियोग्राफिकल, इकोनोमिक, सोसल एन्ड अदर डाइभर्सिटीको कारणले गर्दा हुन्छ। यो डाइभर्सिटीले सिर्जना गर्ने डिफरेन्सिएस नै वास्तवमा होरिजेन्टल फिस्कल ग्याप हो। यो होरिजेन्टल फिस्कल ग्याप पुरा गर्नको लागि पनि अन्तर सरकारी वित्तीय हस्तान्तरण आवश्यक हुन्छ। यो हिसाबले यहाँहरूले बुझ्नु पर्यो। मुख्य समग्रतामा भन्दा चाहिँ किन चाहियो अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्दा, वित्तीय खाडललाई पूर्ति गर्न, हरेक सरकारलाई आफ्नो काम गर्न सक्षम बनाउन, आवश्यक स्रोतको प्रबन्ध गर्न, वित्तीय समता र सन्तुलन कायम गर्नको लागि अन्तर सरकारी वित्तीय हस्तान्तरण आवश्यक हुन्छ भनेर लेख्न सकिन्छ। ल यही भए। अब भर्टिकल भने मैले अहिले भने, भर्टिकल भनेको राजस्वको अधिकार र खर्चको जिम्मेवारी बीचको ग्यापलाई भर्टिकल फिस्कल ग्याप भनिन्छ। कति छ त राजस्वको अधिकार कति छ, खर्चको जिम्मेवारी कति छ भन्ने कुरो संविधानको अनुसूची हेरेपछि थाहा हुन्छ। संविधानको अनुसूचीमा स्थानीय तहलाई अनुसूची 8 मा एकल अधिकार दियो, अनुसूची 9 मा साझा अधिकार दियो। हेर्दाखेरि खर्चको साइडमा, सेवा प्रवाहको साइडमा उसले पाएको जिम्मेवारी चाहिँ करिब समग्र त सेवा प्रवाहको चाहिँ बढी देखिन्छ, तर राजस्व अधिकार अति कम देखिन्छ। राजस्व अधिकार कम भयो, खर्चको जिम्मेवारी बढी भयो, त्यस कारणले ग्याप सिर्जना भएको छ। त्यसैलाई भर्टिकल फिस्कल ग्याप भनिएको हो भनेर बुझ्नु पर्यो हैन। हामीले अधिकार बाँड्दाखेरि भएको फरकपनाको कारणले गर्दा सिर्जना भएको ग्याप, त्यो नै भर्टिकल फिस्कल ग्याप हो। होरिजेन्टल भनेको चाहिँ हामीले यो इकाइहरू डिजाइन गर्दा कस्तो सीमाको, कति क्षेत्रफलको, कुन भूगोलको समावेश गरेर बनायौं भन्ने कुरा र बनिसकेपछि ती भित्र रहेका डाइभर्सिटी, तिनीहरूको भू बनावटमा रहेको डाइभर्सिटी, तिनीहरूको डेमोग्राफिक स्ट्रक्चरमा रहेको डाइभर्सिटी, त्यसैगरी तिनीहरूको पपुलेसनमा रहेको डाइभर्सिटी, नेचुरल रिसोर्सको एभाइलेबिलिटीमा रहेको डाइभर्सिटी, उद्योग धन्दा कल कारखानाको संख्या र उपस्थितिमा रहेको डाइभर्सिटी, यस्ता डाइभर्सिटीको कारणले गर्दा सिर्जना हुने ग्याप चाहिँ होरिजेन्टल फिस्कल ग्याप हो हैन। काठमाडौँ महानगर र रसुवाको कम्पेरिजन गरेर हेर्नुभयो भने उनीहरूको धेरै कुरामा फरक छ। त्यो फरकपनको कारणले गर्दाखेरि ग्याप सिर्जना भइरहेको छ। अब त्यो ग्यापलाई मिलाउनु पर्यो।
काठमाडौँ महानगरले राजस्व टन्न उठाउन सक्छ भने उसलाई त्यति धेरै राजस्व नदिए पनि हो। रसुवाको 9 कुण्ड गाउँपालिकाले धेरै राजस्व उठाउन सक्दैन भनेपछि उसको खर्चको जिम्मेवारी हेरेर थप बढी राजस्व दिनु पर्यो। हो, यसरी चाहिँ हामीले चाहिँ पालिकाहरूको आवश्यकता, प्राथमिकता, सम्भावना, क्षमता हेरेर त्यो ग्यापलाई अन्तर गर्ने गरी वित्तीय हस्तान्तरण गर्नुपर्छ। छोटकरीमा भन्दाखेरि यति कुरो मैले भने। अब यो अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धमा नेपालमा के व्यवस्था छ भन्ने किसिमबाट पनि कहिलेकाहीँ प्रश्नहरू आउन सक्छ। अब यो प्रत्येकको अहिले म तपाईँलाई अलिक डिटेल पनि बताउँछु हरेकको। त्यो भित्र के कस्ता इन्डिकेटरहरू छन्, बेसिसहरू के छ, कुन आधार लिया छ, कुन सूचक प्रयोग गरिया छ, नम्बर कति कति दिएको छ, सिफारिस कार्यान्वयनको अवस्था के छ, गुनासाहरू के छन्, यस्ता कुराहरू पनि छन्। अहिले हामी सरसर्ती हेरौँ। अब हामी कहाँ अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धमा के व्यवस्था छ भन्ने किसिमबाट प्रश्न आयो भने सर्वप्रथम त नेपालको संविधानले गरेको व्यवस्थालाई हामीले राख्नुपर्छ। नीतिगत व्यवस्था भनेर हेडिङ दिएर राख्न सक्छौँ। नीतिगत तथा कानुनी व्यवस्था भनेर पनि हेडिङ दिएर राख्न सक्छौँ। त्यस अन्तर्गत पहिलो भनेको के रहेछ त भन्दा पहिलो चाहिँ संवैधानिक व्यवस्था नै हो। संवैधानिक व्यवस्था अन्तर्गत 3 तहमा अधिकार बाँडफाँड गर्ने भनेको धारा 57, धारा 58, धारा 59 र धारा 60 हो। अब धारा 57ले राजस्व अधिकार र खर्चको अधिकार जिम्मेवारी बाँडेको छ। राजस्व अधिकार र खर्चको जिम्मेवारी बाँडफाँड गर्ने धारा 57 छ। धारा 58ले नलेखेका कुराको अधिकार सङ्घको हुने भनेको छ। धारा 59ले आर्थिक अधिकार तिनै तहले प्रयोग गर्न सक्ने, तर वैदेशिक सहायता सङ्घले मात्रै परिचालन गर्ने, प्रदेश र स्थानीय तहले सङ्घको स्वीकृतिमा मात्रै आन्तरिक ऋण परिचालन गर्ने, घाटा बजेट सम्बन्धी कानुन सङ्घले बनाउने, वित्तीय अनुशासन सम्बन्धी कानुन सङ्घले बनाउने, प्राकृतिक स्रोत परिचालन सम्बन्धी कानुन सङ्घले बनाउने जस्ता विषय गरेको छ। धारा 60ले अन्तर सरकारी वित्तीय हस्तान्तरणका लागि धाराको नाम राजस्व बाँडफाँड राखे पनि त्यहाँ दुवै कुरोलाई समावेश गरेका छ। अन्तर सरकारी वित्तीय अनुदान पनि छ र राजस्व बाँडफाँड पनि दुईटै कुरो राखेका छ। अब तहहरूको खर्चको आवश्यकता र राजस्व क्षमता बीचको खाडललाई सम्बोधन गर्ने गरी राजस्व बाँडफाँड गर्ने र वित्तीय हस्तान्तरण गर्ने विषय त्यहाँ उल्लेख भएको छ। खास गरी अहिले मैले भने जस्तो समानीकरण अनुदान चाहिँ सङ्घबाट तल र प्रदेशबाट पनि तल जान सक्ने भन्ने व्यवस्था छ संविधानमा। राजस्व बाँडफाँड गर्न सक्ने दुवै सरकारले भन्ने लेखिया छ। तर सशर्त समपूरक र विशेष अनुदान चाहिँ सङ्घले मात्रै दिन सक्ने कुरो संविधानमा छ। यति कुरा हाम्रो संविधानमा उल्लेख भएको छ। उक्त संवैधानिक जिम्मेवारी पुरा गर्नको लागि संविधानको भाग 26मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था रहेको छ। त्यो आयोगले सन्तुलित रूपमा, पारदर्शिक रूपमा, समन्वयिक रूपमा वा न्याय हुने गरी बाँडफाँडको आधार र ढाँचा तोक्ने, वित्तीय अनुदानको हकमा परिमाण नै सिफारिस गर्ने, राजस्व बाँडफाँडको हकमा आधार र ढाँचा तोक्ने, सशर्त अनुदानको हकमा आधार तोक्ने लगायतको विषय उल्लेख भएको छ। अब समपूरक र विशेष अनुदानको हकमा भने राष्ट्रिय योजना आयोगबाट यो काम हुँदै आएको छ। त्यसलाई तोक्नको लागि समपूरक र सशर्त अनुदान सम्बन्धी कार्यविधि 2075 सालमा जारी भएको छ। त्यसैलाई टेकेर त्यसको हस्तान्तरण हुन्छ। त्यो योजना आयोगमा हुन्छ, वित्त आयोगमा त्यसको सम्बन्ध छैन। वित्त आयोगले हेर्ने भनेको समानीकरण अनुदानको विषय, सशर्त अनुदानको विषय, राजस्व बाँडफाँडको विषय, रोयल्टी बाँडफाँडको विषय र आन्तरिक ऋणको विषय हेर्छ। त्यसमध्ये यो बाँडफाँड र अनुदान चाहिँ अन्तर सरकारी वित्तीय हस्तान्तरण हो। ल, यति कुरा। अब धेरै कुरा मैले भनिनँ। त्यसपछि अब संविधानपछि कानुनको विषयमा जाउँ।
कानुनको कुरो गर्दा यो 74 सालमा जारी भएका 3वटै कानुन महत्त्वपूर्ण छन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को हरेक दफा वित्तीय संहिताका लागि महत्त्वपूर्ण दफा हुन्। दफा 3 ले संहितामा गैर कर राजस्व उठाउने सिद्धान्तको चर्चा गरेको छ है। तपाईँको कसरी चाहिँ लगाउने कर लगाउने सिद्धान्त भनेको छ। गैर कर लगाउने सिद्धान्त दफा 4 ले भनेको छ। एकल कर प्रशासनको विषय दफा 5 ले भनेको छ। राजस्व बाँडफाँडको विषय दफा 6 ले भनेको छ। रोयल्टी बाँडफाँडको विषय दफा 7 ले भनेको छ। समानीकरण सशर्त समग्र विशेष अनुदान 8, 9, 10, 11 ले भनेको छ। त्यसै गरी यो भन्नै जाने क्रममा दफा 27 ले जुन प्रयोजनको लागि हस्तान्तरण भएको हो त्यो प्रयोजनभन्दा बाहिर जान मिल्दैन भनेको छ। दफा 33 ले अन्तर सरकारी वित्त परिषदको व्यवस्था गरेको छ। यी यस्ता व्यवस्थाहरू यो ऐनमा छ, त्यसकारण यो ऐन महत्त्वपूर्ण ऐन हो भन्ने कुरो यहाँहरूले सम्झनु पर्यो। यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन साथै यसको अनुसूची 1, 2 र 3 मा 3 तहको राजस्व अधिकार सूचीकृत छ भने अनुसूची 4 मा प्राकृतिक स्रोतको प्रतिफल बाँडफाँड सम्बन्धी विषय छ, जसमा रोयल्टी बाँडफाँड अन्तर्गत 5 वटा कुरालाई लिपिबद्ध गरिएको छ। त्यसको द्रष्टव्य खण्डमा जिल्ला समन्वय समितिले समेत रोयल्टी प्राप्त गर्ने भन्ने विषय उल्लेख गरिएको छ। यति कुरा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा रहेको छ भन्ने कुरो यहाँहरूले बुझ्नु जरुरी छ। त्यसपछि अर्को भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 र नियमावली 2075 रहेको छ। राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग ऐन 2074 ले आयोगको गठन, संरचना, कार्यक्षेत्रका विषयहरू स्पष्ट पार्नुका साथै आयोगले गर्ने काम अन्तर्गतका विषयहरूको आधार र सूचकहरू केही मात्रामा तोकेको छ। खास गरी समानीकरण अनुदानको आधारहरू तोक्ने काम दफा 16 मा गरिएको छ 7 वटा। त्यसै गरी राजस्व बाँडफाँडको आधार तोक्ने भनेर फेरि दफा 15 मा त्यसका केही चाहिँ कुराहरू तोकिएको छ। त्यसले पनि चाहिँ 7 वटा आधारहरू उल्लेख गरेका छ। ती आधारहरूलाई लिएर आयोगले थप आधारहरू बनाउन पनि सक्छ। तिनै आधारलाई मात्रै प्रयोग गरेर भए पनि आफ्नो कार्य जिम्मेवारी पुरा गर्न सक्ने कुरा चाहिँ ती ऐनहरूमा उल्लेख गरिएको छ है। यी ऐन हुन् भएर सामान्य जानकारी दिँदा चाहिँ यति दिँदाखेरि पुग्छ। अब अलिकति डिटेलमा गएर यहाँहरूलाई जानकारी गराउँ। डिटेल भन्नाले हामीले अहिले अभ्यास कसरी गरिरहेका छौँ भन्ने हिसाबले अलिकति डिटेलमा मैले साथीहरूलाई लैजान चाहन्छु। यहाँ साथीहरूले के लेख्नु भएको छ अलिकति त्यो पनि हेर्छु म। ल यहाँहरूको अहिलेसम्म आएको कुरो त सम्बोधन भइसकेको रहेछ। अब अलिकति भित्र प्रवेश गरेर हेर्दाखेरि चाहिँ हाम्रो अहिले अभ्यासमा रहेको बाँडफाँडको अनुदानको ढाँचाहरू के छ, सूचकहरू के छन् भन्ने कुरो अलिकति तपाईँहरूलाई मैले भित्र लैजान चाहन्छु। सबभन्दा पहिला अब राजस्व बाँडफाँडबाटै सुरु गरौँ। अब राजस्व बाँडफाँड भनेको अघि मैले भने यो चालु खर्च वा प्रशासनिक खर्च चाहिँ आफ्नो आम्दानीले थेग्न सकेन भने त्यसको लागि दिइने वित्तीय स्रोत हो। त्यही भएर यो राजस्वबाट मात्रै चाहिँ चालु खर्च धान्नुपर्छ भन्ने एउटा सामान्य मान्यतालाई आत्मसात गर्दै प्रदेश र स्थानीय सरकारहरूले आफ्नो राजस्वबाट र बाँडफाँडबाट प्राप्त गरेको राजस्वबाट चालु खर्च चाहिँ पुर्याउनु पर्छ। त्यो पुर्याउन सकोस् भन्ने उद्देश्यले सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई राजस्व बाँडफाँड गर्दै आएको छ। नेपालको संविधानको धारा 60 मा
र खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा राजस्व बाँडफाँड गर्ने विषय उल्लेख गरिएको छ। त्यति मात्रै छैन, राजस्व बाँडफाँड सम्बन्धी कानुन बनाउँदा लिनुपर्ने विभिन्न सिद्धान्त र आधारहरू धारा 60 उल्लेख गरिएको छ। तिनलाई समेत टेकेर यो कानुन बनाउनु पर्ने भनिएको थियो। राजस्व बाँडफाँडलाई अगाडि बढाउनको लागि सरकारले अन्तरसरकारी वित्त व्यवस्थापन ऐनको दफा 6 राजस्व बाँडफाँडको मात्रा तोकेको छ। मूल्य अवधि कर र आन्तरिक अन्तशुल्कबाट उठेको रकमको 70% सङ्घले राख्ने, त्यसपछि 15% विभाज्य कोषमा हालेर प्रदेशमा बाँड्ने, त्यसपछि अर्को 15% फेरि विभाज्य कोषमा हालेर 753वटा स्थानीय तहमा बाँड्ने भन्ने व्यवस्था दफा 6ले गरेको छ। अब यहाँ भएको दफा 6को व्यवस्थालाई थप व्याख्या गर्ने काम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 भएको छ। त्यो ऐनले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले राजस्व बाँडफाँडको आधार र ढाँचा तोक्ने भनेको छ। त्यसरी आधार र ढाँचा तोक्दाखेरि देखाएको आधार लिनुपर्नेछ भनेर लिनुपर्ने आधारहरू पनि उल्लेख गरिदिएको छ। यसमा 7वटा आधारहरू छन्। पहिलो आधार भनेर जनसङ्ख्या र जनसाङ्ख्यिक विवरण भन्ने रहेको छ। जनसङ्ख्या र जनसाङ्ख्यिक विवरण। दोस्रो आधार भनेर क्षेत्रफल रहेको छ, सम्बन्धित तह वा सरकारको, पालिकाको वा प्रदेशको। त्यसपछि पूर्वाधारको विकासको अवस्था भन्ने रहेको छ। त्यसपछि मानव विकासको अवस्था भन्ने रहेको छ। त्यसपछि राजस्व सङ्कलनमा गरेको प्रयास भन्ने छ। त्यसपछि अर्को खर्चको आवश्यकता र राजस्व क्षमता भन्ने छ। यति आधारलाई लिएर राजस्व बाँडफाँड सम्बन्धी ढाँचा बनाऊ भनेर प्राकृतिक स्रोत तथा वित्त आयोगलाई कानुनले तोकेको छ। ती आधार मध्ये अहिले प्राकृतिक स्रोत तथा वित्त आयोगले 2076 सालमा सो ढाँचा तयार पारी 77-78 देखि कार्यान्वयन हुने गरी नेपाल सरकारलाई तोकेको थियो। त्यो 5 वर्षको लागि तोकेको थियो र आगामी आर्थिक वर्ष 82-83 को लागि अब नयाँ आधार बनाउनु पर्ने हुन्छ। यदि सरकारले परिवर्तन गर्न खोज्यो भने, सरकारले पुनरावलोकन गर्न चाह्यो भने, यो चाहिँ सरकारले माग गरेमा, सरकारले परिमार्जनको लागि अनुरोध गरेमा आयोगले गर्ने भन्ने व्यवस्था छ। आयोगलाई मन लागेमा गर्ने भन्ने छैन। त्यसैले यसमा चाहिँ नेपाल सरकारले कल गर्नुपर्छ आयोगलाई कि अब यो 5 वर्ष पुरानो ढाँचाले भएन, यसपालि ढाँचा फेर्नुहोस् भनेर भन्यो भने तब मात्र के हुन्छ त, हामीले यो आयोगले नयाँ ढाँचाको सिफारिस गर्छ। अन्यथा अहिले जे ढाँचा तोकिएको छ त्यही प्रयोग हुन्छ। यो ढाँचा भनेको चाहिँ एकलाई भाग लगाएर निकाल्ने हो। सबै राजस्व बाँडफाँड हुनेलाई एक मान्ने हो भने 7वटा प्रदेशले कति कति पाउँछन् भनेर प्रदेशको लागि ढाँचा निकाल्ने। त्यसै गरी 1 रुपियाँ वा एकलाई चाहिँ बाँड्ने रकम मान्ने हो भने 753 स्थानीय तहले कति कति रकम पाउँछन् भनेर तोकिदिने हो। त्यसलाई पालिका हो, प्रदेशको, स्थानीयको राजस्व ढाँचा भनिएको हो। अहिले त्यही गरिएको छ। त्यो ढाँचामा हरेकले पाउने अङ्क चाहिँ 0 देखि 1 को बिचमा हुन्छ। त्यो सबै अङ्कलाई जति रकम दिने हो त्यसले गुणा गरेर प्रत्येकले पाउने रकम निकालिन्छ। त्यो आधारमा बाँडफाँड हुन्छ। र यसतर्फ चाहिँ सबै 7वटा आधारलाई आयोगले अङ्क दिएको छ। जनसङ्ख्या र जनसाङ्ख्यिक विवरणदेखि लिएर खर्चको आवश्यकता, राजस्व क्षमतासम्म सबैलाई नम्बर दिएर ढाँचा तयार गरेर नेपाल सरकारलाई सिफारिस गरेको अवस्था छ भन्ने कुरो यहाँहरूले बुझ्नु पर्यो राजस्व बाँडफाँडको सम्बन्धमा। यद्यपि अब राजस्व बाँडफाँडको सम्बन्धमा संविधानको भावना र अन्तर्राष्ट्रिय व्यवस्थापन ऐनको व्यवस्था त्यति राम्रो भएन भन्ने गुनासो पनि छ कि यसले चाहिँ त्यति राम्रोसँग चाहिँ बाँड्ने काम गरेन। यसले अलिकति चाहिँ बाँड्ने भन्दा पनि केही चाहिँ कमजोरी गर्यो भन्ने किसिमको कुरो छ। त्यो कमजोरी भनेको चाहिँ उठेको राजस्व मध्ये थोरै मात्र प्रदेश र स्थानीय तहमा जाने, अरू धेरै राजस्व सङ्घमा नै रहने गरी जो डिजाइन गरिएको छ त्यो त्यति उपयुक्त होइन भन्ने किसिमबाट व्याख्या र विश्लेषण हुने गरेको
पाइन्छ। है कति कति अङ्क छ भन्ने कुरा पनि म साथीहरूलाई बताइदिउँ भन्न खोजेको, यहाँ अलिकति देखिएन। हामीले सबभन्दा बढी चाहिँ राजस्व बाँडफाँड गर्दा जनसङ्ख्या र जनसाङ्ख्यिक विवरणलाई अङ्क दिएका हुन्छौँ। जनसङ्ख्या र जनसाङ्ख्यिक विवरणले 60 अङ्क प्राप्त गर्छ। त्यसपछि क्षेत्रफलले 15 अङ्क प्राप्त गर्छ। त्यसपछि अन्य चाहिँ 5 वटाले थोरै अङ्कहरू ल्याउँछन्, जस्तो पूर्वाधार विकासको अवस्थाले 10 अङ्क प्राप्त गर्छ, मानव विकासको अवस्थाले 5 अङ्क प्राप्त गर्छ। त्यसपछि अर्को भनेको यो विशेष अवस्था भन्ने छ, विशेष अवस्थाले 2 अङ्क प्राप्त गर्छ। राजस्व सङ्कलनमा गरेको प्रयासले 3 अङ्क प्राप्त गर्छ, खर्चको आवश्यकताले 5 अङ्क प्राप्त गर्छ र समग्रतामा 100 अङ्क हुन्छ। यसरी 7 वटा आधारलाई 100 अङ्कमा बाँडेर त्यसको आधारमा हरेकले पाएको नम्बर स्कोरिङ गरेर हामीले वा आयोगले चाहिँ ढाँचा तोक्ने काम गरेको छ। अहिले वर्तमानमा त्यही ढाँचा प्रयोगमा रहेको छ। त्यति कुरो यहाँहरूले बुझ्नु पर्यो। के रहेछ भन्ने कुरो यहाँहरूलाई पक्कै थाहा छ, यहाँ मेरोमा हुनुपर्छ, म त्यो देखाउँछु। नभए पनि यसमा 7 वटा इन्डिकेटरहरू छन्: जनसङ्ख्या, क्षेत्रफल, पूर्वाधार विकासको अवस्था, त्यसै गरी विशेष अवस्था, हैन, त्यसपछि राजस्व सङ्कलनमा गरेको प्रयास र खर्चको आवश्यकता जस्ता चाहिँ यसका मुख्य के छन् त भन्दाखेरिमा सूचक रहेका छन्। यहाँ मैले भाषामा राखिदिएको छु साथीहरूलाई। यहाँ चाहिँ अब यसलाई सम्झिने तरिका पनि राखिदिएको छु मैले। अब यसमा जनसङ्ख्या र जनसङ्ख्यिक विवरणलाई 60 भनेपछि सबभन्दा बढी अङ्क राजस्व जाने आधार भनेको पिपुल वा पपुलेसन हो। त्यसपछि जियोग्राफीलाई 15 अङ्क दिइएको छ। त्यसपछि पूर्वाधार विकासको अवस्थालाई 10 अङ्क दिइएको छ। अब पूर्वाधार विकासको अवस्था अन्तर्गत चाहिँ अहिले 5 वटा पूर्वाधारलाई लिएको छ। अहिले चाहिँ के भन्दा एउटा सडक पूर्वाधार, अर्को विद्युत, अर्को सूचना प्रविधि, अर्को खानेपानी, हैन, र अर्को चाहिँ तपाईँको 4-5 वटा पूर्वाधार मध्ये विद्युत भयो, सूचना प्रविधि भयो, खानेपानी भयो, त्यसै गरी अर्को एउटा आधार सरसफाइको अवस्थालाई समेत लिएर चाहिँ यो अहिले पूर्वाधारमा 10 अङ्क प्रदान गरिएको छ। त्यसै गरी विभेदलाई 2 भनिएको छ। यो विभेद भन्दा पनि विशेष हो, यहाँ विभेद हो। विशेष अवस्था अन्तर्गत चाहिँ अपाङ्गता भएका व्यक्ति वा यस्तो किसिमका विषयहरूलाई लिएको छ, त्यसलाई 2 अङ्क दिएको छ र राजस्व सङ्कलनमा गरेको प्रयासलाई 3 अङ्क दिएको छ। खर्चको अवस्था आवश्यकतालाई 5 अङ्क दिएको छ। यसरी चाहिँ डिजाइन गरेर आयोगले अहिले सिफारिस गरेको छ। 5 वर्षलाई सिफारिस गरेको छ। 81-82 सम्म त्यसले काम गर्छ र 82-83बाट सरकारले अनुरोध गरेमा फेरि नयाँ बनाउँछ। यद्यपि अब यसमा मूल्य कर र अन्तशुल्क बाँडफाँड मात्रै राजस्व बाँडफाँड भए पनि एकल कर प्रशासनको दृष्टिकोणले प्रदेशले सङ्कलन गरेको सवारी साधन करको 60% प्रदेशलाई, 40% स्थानीय तहलाई जान्छ। त्यो 40% स्थानीय तहलाई दिँदा फेरि कसरी बाँड्ने भन्ने ढाँचा पनि यही राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले गर्दै आएको छ। हुन चाहिँ यो संविधानले यसलाई त्यस्तो कानुन अधिकार दिएको होइन, त्यो चाहिँ पछि सरकारले आर्थिक ऐन मार्फत अधिकार दिएको हो र त्यसअनुसार आयोगले सवारी साधन करको समेत बाँडफाँड चाहिँ गर्दै आएको छ। यति कुरो चाहिँ राजस्व बाँडफाँडको बुझ्नु पर्यो। त्यसपछि अब अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत अन्तर सरकारी वित्तीय अनुदानको कुरो गर्दै थिएँ मैले। अब अनुदान चाहिँ 4 प्रकारका छन् भन्ने कुरा यहाँहरूलाई थाहा छ। सबभन्दा पहिलो समानीकरण अनुदान हो। समानीकरण अनुदान भन्नाले यी पालिकाहरूमा चालु खर्च गर्नको लागि होइन, जनताको लागि चाहिने सेवा र विकास गर्नको लागि
सेवा प्रवाह र विकास निर्माण गर्नको लागि दिएको रकम हो। नागरिकहरूको अधिकार कार्यान्वयन होस्, नागरिकहरू मौलिक हकबाट वञ्चित हुन नपरोस्, त्यसको लागि सबै पालिकाले न्यूनतम सेवा प्रवाह गर्न सकुन्, न्यूनतम विकासहरू पूर्वाधारहरू बनाउन सकुन् भन्ने उद्देश्यले दिइने अनुदान चाहिँ समानीकरण अनुदान हो। समानीकरण अनुदानको मुख्य उद्देश्य भनेकै समान बनाउने हो। समान इन द सेन्स खर्चको जिम्मेवारी र राजस्व आवश्यकता परिपूर्तिको बीचको खाडल घटाएर त्यसमा समानता कायम गर्ने हो। त्यसको लागि चाहिँ समानीकरण अनुदान दिने व्यवस्था छ नेपालको संविधानको धारा 60मा। त्यसै गरी नेपालको संविधानको धारा 251मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले समानीकरण अनुदानको परिमाण तोक्ने भनेको छ। तर सरकारले परिमाण तोक्ने अधिकार आयोगलाई दिएको छैन। केवल सरकारले तोकेको परिमाण बाँडिदिने मात्रै भूमिका आयोगलाई दिएको छ। संविधानले परिमाणै तोक्ने भनेको छ। तर हाम्रो यो आयोगलाई अहिले अभ्यासमा के छ त भन्दा कति समानीकरण अनुदान बाँड्ने टोटल पैसामा भन्ने अधिकार छैन। सरकारले म यति समानीकरणमा बाँड्छु भनेपछि त्यो रकम चाहिँ यी तहहरूबीच कति कति बाँड्ने भन्ने मात्रै छुट्याउने अधिकार आयोगलाई दिएको छ र आयोगले त्यही मात्रै अभ्यास गरिरहेको छ वित्तीय समानीकरण अनुदानको सम्बन्धमा। यसको सम्बन्धमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा त्यति धेरै कुरा लेखिएको छैन। दफा 8मा यसको विषयमा उल्लेख गरिएको छ, तर आधारहरू तोकिएको छैन। र यसको डिटेल व्यवस्था भने अन्तर्राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 को दफा 16मा गरिएको छ। त्यहाँ यो वित्तीय समानीकरण अनुदानका 7वटा आधारहरू तोकिएका छन्। ऐनमा तोकिएका आधारहरू 7वटा छन्। त्यसलाई तपाईँहरूले कण्ठ पनि गर्नुभयो होला आफ्नो तरिकाले। मैले मासबी पुसे राख भन्छु त्यसलाई। अब त्यसमा पर्ने भनेको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्कलाई पहिलो आधार भनिएको छ। अहिले आयोगले मानव विकास सूचकाङ्कलाई जम्मा चाहिँ 10 अङ्क प्रदान गरेको छ। त्यसै गरी अर्को छ सन्तुलित विकासको अवस्था भन्ने छ। सन्तुलित विकासको अवस्था भन्ने सूचक प्रत्यक्ष रूपमा अहिले प्रयोग भएको छैन। पूर्वाधारको सूचकमै यो छ भन्ने आयोगले अनुमान गरेको छ। तेस्रो छ आर्थिक सामाजिक असमानता वा विभेदको अवस्था भन्ने छ। आर्थिक सामाजिक असमानता वा विभेदको अवस्था अन्तर्गत चाहिँ सोसियो इकोनोमिक डिस्प्यारिटी कति छ त सम्बन्धित तहको भएर हेर्ने गरिन्छ। यस अन्तर्गत 5 नम्बर अङ्क प्रदान गरिएको छ। त्यसै गरी अर्को पूर्वाधार विकासको अवस्था भन्ने छ। पूर्वाधार विकासको अवस्थामा यहाँ पनि 10 अङ्क प्रदान गरिएको छ। 10 अङ्कभित्र पनि सडक पूर्वाधारलाई मात्र 60 अङ्क छ भने अन्य 4 किसिमका पूर्वाधारलाई 10-10 अङ्क गरेर 100% अङ्क प्रदान गरिएको छ। त्यसपछि अर्को छ सेवा, दिनुपर्ने सेवा भन्ने सूचक रहेको छ। दिनुपर्ने सेवा भन्ने सूचक अहिले आयोगले छुट्टै रूपमा प्रयोग गर्न सकेको छैन। यसलाई अलग रूपमा प्रयोग नगरी खर्चको आवश्यकता र राजस्व क्षमताकै रूपमा बुझ्नुपर्छ भन्ने आयोगले ठम्याइ गरेर अहिले खर्चको आवश्यकता र राजस्व क्षमतालाई 70 अङ्क प्रदान गरेको छ। यसरी 7वटा आधार ऐनले तोकेको भए पनि आयोगले सिफारिस गर्दा स्पष्ट 5वटा आधार मात्रै देखिन्छ। 5वटा आधार मध्ये 2टालाई 10-10, 2टालाई 5-5 र एउटालाई 70 अङ्क दिएको छ र टोटलमा 100 अङ्कमा लगेर हिसाब गरेर भाग लगाएर त्यसको आधारमा सरकारले तोक दिएको सिलिङभित्रको समानीकरण अनुदानलाई 7वटा प्रदेश र 753 स्थानीय तहमा बाँडफाँड गर्ने र त्यसको अङ्क सिफारिस गर्ने काम चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्दै आएको छ। यति कुरो मैले समानीकरण अनुदानको सम्बन्धमा भने। त्यसपछि अर्को भनेको यो सशर्त अनुदान हो। अब सशर्त अनुदान भनेको सरकारको काम, एउटा सरकारको काम अर्कालाई गराउनको लागि दिने अनुदान हो। काम चाहिँ एउटा सरकारको हो, गराइदिने मात्रै, गराउने कार्यान्वयन गरिदिने मात्रै अर्को सरकार हो। त्यसै भएर यसलाई सशर्त भनिएको हो। अब यो सशर्त अनुदानको सम्बन्धमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 र राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग ऐन 2074 दुवैमा उल्लेख गरिएको छ।
चाहिँ सशर्त अनुदान चाहिँ संविधानले पनि भन्छ राष्ट्रिय नीति, मानक, प्राथमिकता र पूर्वाधार विकासको लागि दिने हो। सङ्घ सरकारले बनाएको नीति, कार्यक्रम, प्राथमिकता र पूर्वाधार विकास गर्न प्रदेश र स्थानीय तहहरूको कार्यक्षेत्रमा छैन भने तर कार्यान्वयन चाहिँ तिनले गर्दा उपयुक्त हुन्छ भने सङ्घले तिनलाई सशर्त अनुदान मार्फत रकम पठाउँछ, कार्यक्रम शर्त तोकेर पठाउँछ, त्यस अन्तर्गत उनीहरूले कार्यान्वयन गरिदिन्छन्। त्यो कार्यान्वयन गरिदिएपछि सङ्घ सरकारको नीति कार्यक्रम कार्यान्वयन हुन्छ, सङ्घ सरकारले तोकेको स्ट्यान्डर्ड वा मानक स्थापित हुन्छ, सङ्घ सरकारले बनाउनु पर्ने पूर्वाधार बन्छ। यो हिसाबले सशर्त अनुदानको डिजाइन गरिएको छ। सशर्त अनुदान अन्तर्गत खास गरी मानव विकास, सन्तुलित विकास, सामुदायिक विकास जस्ता विषयहरूमा जोड दिनुपर्छ भनेर ऐनले उल्लेख गरेको छ। यद्यपि ऐनमा के पनि भनिएको छ भने यो सशर्त अनुदान प्रयोग गर्दाखेरि पनि समानीकरण अनुदानका जस्तै आधारलाई पनि प्रयोग गर्नुपर्छ, त्यसै गरी कार्य सम्पादनको आधारलाई पनि प्रयोग गर्नुपर्छ भन्ने उल्लेख गरिएको छ। अथ सशर्त अनुदानमा नलेखिएको भए पनि समानीकरण अनुदानका आधारहरू सशर्तका लागि पनि हुन्, कार्य सम्पादनका आधारहरू सशर्तका लागि पनि हुन्। यो ऐनमा उल्लेख भएको विषय हो। अब अहिले आयोगले चाहिँ के आधार लिएको छ त भनेर हेर्दाखेरि आयोगले सङ्घलाई 5 वटा आधार, प्रदेशलाई 4 वटा आधार तोकेको छ। सङ्घ सरकारलाई 5 वटा आधार भनेको एउटा सङ्घ सरकारको अधिकार क्षेत्रको विषय प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन गर्न भनेको छ। दोस्रो, सङ्घ सरकारको नीति तथा कार्यक्रमको विषय प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन गर्न भनेको छ। तेस्रो, सङ्घ सरकारको मानक वा स्ट्यान्डर्ड प्रदेश वा स्थानीय तहमा स्थापित गर्न भनेको छ। चौथो, वैदेशिक सहायताबाट सञ्चालित आयोजना प्रदेश वा स्थानीय तहबाट सञ्चालन गर्न भनेको छ। पाँचौं, सन्तुलित विकासका लागि सञ्चालन गर्नुपर्ने अन्य आयोजना भनेको छ। यी 5 किसिमका आधारबाट सङ्घले प्रदेशलाई सशर्त अनुदान दिन सक्ने भएर आयोगले तोकेको छ। त्यसै गरी प्रदेशलाई 4 वटा आधार तोकेको छ, जसमा वैदेशिक सहायता बाहेक अरू 4 वटा एउटै हो। प्रदेश सरकारको एकल अधिकारको विषय स्थानीय तहबाट कार्यान्वयन गर्नु परेमा, प्रदेश सरकारको नीति तथा कार्यक्रमको विषय स्थानीय तहबाट कार्यान्वयन गर्नु परेमा, प्रदेश सरकारले बनाएको स्ट्यान्डर्ड वा मानक स्थानीय तहमा स्थापित गर्नु परेमा र प्रदेशभित्र सन्तुलित पूर्वाधार विकास गर्नु परेमा प्रदेशले सशर्त अनुदान दिन सक्नेछ भनेर आयोगले प्रदेशका लागि 4 वटा आधार अहिले तोकेको अवस्था छ। यति सशर्तको बारेमा मैले भने। अब समपूरक र विशेष अनुदानको अभ्यास गर्ने अधिकार राष्ट्रिय प्राज्ञिक स्वरूपित आयोग ऐनमा छैन, जसकारण यसको अधिकार अब नेपाल सरकारले योजना आयोगलाई दिएको छ। त्यसको लागि सो सम्बन्धी कार्यविधि 2075 सालमा जारी भएको छ छुट्टा छुट्टै, र त्यही कार्यविधि अनुसार काम हुँदै आएको छ। समपूरक अनुदानको सम्बन्धमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा 5 वटा आधारहरू तोकिएको छ। खास गरी समपूरक अनुदान चाहिँ मागेर दिने अनुदान हो, माग्दाखेरि आयोजना कार्यक्रममा माग्ने हो। त्यसरी प्रोजेक्टमा आयोजनामा माग्दाखेरि खुलाउनु पर्ने विषयहरू भनेर 4-5 वटा विषयहरू भनिएको छ। खास गरी त्यो योजनाको सम्भाव्यता कति छ, सम्भाव्यता खुलाउने, त्यसै गरी त्यो योजना कार्यान्वयन गर्न लाग्ने लागत कति हो त्यो खुलाउने, त्यसै गरी त्यो आयोजना कार्यान्वयनबाट प्राप्त हुने लाभ कति हो त्यो पनि खुलाउने, त्यसपछि त्यो आयोजना कार्यान्वयन गर्न लाग्ने जनशक्ति, उपकरण, भौतिक स्रोत साधन कति हो त्यो पनि खुलाउने, र 5 नम्बरमा त्यो आयोजना कतिको आवश्यक हो, त्यसको आवश्यकता र प्राथमिकता कति छ भनेर खुलाउने। यो 5 वटा कुरो खुलाएर माग गर्नुपर्छ भन्ने कुरो छ। अब कार्यविधिले यसलाई झनै जटिल बनाएको छ। डिपिआर गरेको हुनुपर्ने हरेक आयोजनाको, त्यसै गरी चाहिँ माग गर्नेले 50% चाहिँ खर्च बेहोर्ने कुरा सुनिश्चित गर्नुपर्ने लगायतका शर्तहरू राखिएका छन्। त्यसकारण धनीले सक्षमले मात्र यो लिन सक्ने अवस्था छ, गरिबले कमजोरले यो लिन नसक्ने अवस्था छ। समपूरक अनुदान
समपूरक अनुदान चाहिँ आयोजना विकाससँग सम्बन्धित रहेछ भनेर बुझ्नु पर्यो। पूर्वाधार विकासको आयोजना। त्यसपछि अर्को छ विशेष अनुदान। विशेष अनुदान चाहिँ हामीले संविधानको भावना हेर्ने हो भने यो चाहिँ गरिब, कमजोर, पछाडि परेको, अरू कुनै किसिमबाट पनि सम्बोधन हुन नसकेको, विशेष खालको समस्यामा परेको, जटिलतामा परेको छ भने त्यस्तो तहलाई दिने भन्ने बुझिन्छ। त्यो स्पेसल क्राइसिसमा परेको छ, स्पेसल प्रब्लमबाट जुधिरहेको छ भने त्यस्तोलाई दिने। जस्तो भूकम्प गएको, ज्वालामुखी पड्केको, ठुलो महामारीबाट पीडित भएको, हिमताल विस्फोटनको जोखिम रहेको, कहिल्यै निको नहुने पहिरो गइरहने, यस्तो खालको युनिक पीडाबाट कुनै छ भने त्यसलाई दिने भने जस्तो बुझिन्छ। वा यो चाहिँ मानव विकासको हिसाबले, शिक्षा, स्वास्थ्य, सामाजिक अवस्थाको हिसाबले अरूभन्दा अत्यन्त कमजोर भयो भने त्यसलाई दिने भन्ने बुझिन्छ। यस्तो विशेष अनुदान। तर हामीले कानुनमा के व्यवस्था गर्यौँ भने यसलाई पनि मागमा आधारित बनायौँ, डिमान्ड बेस्ड बनायौँ। डिमान्ड बेस्ड बनाएपछि के हुन्छ, गरिबहरूले बनाउन सक्दैन, माग गर्न अलिक गाह्रो हुन्छ। यसमा पनि धनीहरूकै हालिमुहाली हुन्छ, त्यो किसिमको अवस्था चाहिँ छ। यद्यपि योजना आयोगले गरिराखेका छ, डिमान्ड गरेका छ, कार्यविधि तोकेका छ, त्यो अनुसार यसको अभ्यास हुन्छ। यो 4 किसिमको अनुदानको अभ्यास यो। राजस्व बाँडफाँड सुरुमा भने अब यो रोयल्टी बाँडफाँडको कुरा अलिकति म गर्छु। रोयल्टी बाँडफाँड तर्फ कुरो गर्दाखेरि यो रोयल्टी बाँडफाँड सम्बन्धमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 यसको सम्बन्धमा उल्लेख भएको छ। के उल्लेख भएको छ भन्दाखेरिमा रोयल्टी चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बाँड्छ भन्ने कुरो उल्लेख भएको छ। र बाँड्ने सन्दर्भमा के आधार लिने भन्ने कुरो त्यो ऐनले भन्दैन। यो के आधार लिएर प्रतिफलको हिस्सा बाँड्ने, लगानीको हिस्सा बाँड्ने भन्ने कुरो चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनले भन्छ। त्यो ऐनले बताएको कुरो के हो भन्दाखेरि कुनै पनि प्राकृतिक स्रोत छ भने त्यो प्राकृतिक स्रोत संरक्षण गर्नुपर्छ। संरक्षण गर्दाखेरि कसले कति लगानी गर्ने भन्ने कुरो पनि आयोगले तोकिदिनुपर्छ, हैन? संरक्षण गर्नलाई त लगानी गर्नु पर्यो, लगानी गर्न कसले कति चाहिँ हिस्सा लगाउने भन्ने कुरो पनि आयोगले तोकिदिनुपर्छ भन्ने कुरो उल्लेख गरिएको छ भने त्यसै गरी त्यो प्राकृतिक स्रोतबाट प्राप्त प्रतिफल चाहिँ कुन कुन पालिका, कुन कुन तहलाई कति कति बाँड्ने भन्ने कुरो पनि आयोगले तोकिदिनुपर्छ भन्ने कुरो गरेका छ। तर अन्तर सरकारी वित्त व्यवस्थापन ऐनकै अनुसूची 4 मा जम्मा 5 किसिमको रोयल्टी बाँड्ने कुरो गरेका छ। त्यसलाई मात्रै प्राकृतिक स्रोतको प्रतिफल मानिएको छ। 5 किसिमको रोयल्टी बाँड्ने भनेकोमा एउटा पर्वतारोहण वा हिमाल चढ्नेले तिरेको रोयल्टी बाँड्ने, अर्को विद्युतको रोयल्टी बाँड्ने, अर्को वनको रोयल्टी बाँड्ने, अर्को खानी तथा खनिजको रोयल्टी बाँड्ने, अर्को पानी तथा अन्यको रोयल्टी बाँड्ने। यो 5 किसिमका रोयल्टी बाँड्ने भनिएको छ। 5 किसिमको रोयल्टी कसरी बाँड्ने भन्दा सङ्घले 50% लिने, प्रदेशले 25% लिने, स्थानीय तहले 25% लिने भनिएको छ। र त्यो स्थानीय तहभित्र जिल्ला समन्वय समितिलाई समेत राखिएको छ। अर्थात् रोयल्टी चाहिँ जिल्ला समन्वय समितिलाई पनि दिनुपर्छ भनेर यो ऐनले उल्लेख गरेको पाइन्छ। अब ऐनले 50-25-25 उसैले भन्नेपछि परिमाण तोक्ने अधिकार चाहिँ आयोगलाई भएन। अब परिमाण सरकारले तोकिदियो, त्यसमध्ये त्यो 25-25 चाहिँ 7 वटा प्रदेशमा र 753 स्थानीय तहमा कति कति बाँड्ने भन्ने तोक्ने आधार चाहिँ आयोगलाई दिइएको छ। आयोगले तोक्ने त्यति हो। टोटलमा रोयल्टी कति कति पर्सेन्टले 3 तहमा बाँड्ने भनेर आयोगले भन्न सक्दैन। आयोगले 3 तहलाई 50-25-25 बाँड्ने भन्ने कानुनले भनेको छ। त्यो 25% कसरी बाँड्ने भन्ने मात्रै भन्न सक्छ। हो त्यो बाँडफाँड गर्नलाई यसले आधार तोकेको छ।
अब पहिला लगानीको हिस्सा निर्धारणको आधार भन्छ। लगानीको हिस्सा निर्धारणको आधार भनेको चाहिँ तपाईँहरू त्यहाँ बुक हेर्दै हुनुहुन्छ होला। यो लगानी के भन्दाखेरि प्राकृतिक स्रोतको संरक्षण हो। वनबाट पैसा मात्रै खोजेर हुँदैन, वन संरक्षण गर्नु पर्यो, नदी संरक्षण गर्नु पर्यो, हिमाल हिमताल संरक्षण गर्नु पर्यो। त्यो संरक्षणको लागि लगानी गर्नुपर्छ। अब लगानी कसले कति गर्ने भन्ने कुरो छुट्याउने भने आयोगलाई अधिकार दिइयो। त्यस्तो लगानी हिस्सा छुट्याउँदाखेरि 5-6वटा आधार तोकेको छ अहिले, खास गरी 6वटा आधार तोकेको छ। एउटा आधार हो राजस्वको अवस्था, कुन पालिकाको कुन प्रदेशको कति राजस्व छ, राजस्वको अवस्थालाई हेर्ने भने। अर्को प्राकृतिक स्रोतको उपभोगको हिस्सा, कुन पालिकाले कति दरले उपभोग गरिरहेको छ, पानीको उपभोग कसले कति गरेको छ, वनको उपभोग कसले कति गरेको छ, खानीको उपभोग कसले कति गरेको छ भनेर हेर्ने। अर्को प्राकृतिक स्रोतको उपलब्धिको हिस्सा, स्रोतबाट उपलब्धि चाहिँ के निक्लिएको छ भनेर हेर्ने हैन, त्यो उपलब्धि हेर्नुपर्छ भने। त्यसै गरी अर्को पूर्वाधार विकासको अवस्था, त्यो पालिकामा पूर्वाधार अवस्था कस्तो छ। अर्को लगानी गर्न सक्ने क्षमता, उसले लगानी गर्न सक्ने क्षमता राख्छ कि राख्दैन भनेर हेर्ने। र अर्को चाहिँ आर्थिक अवस्था। यो 6वटा आधारमा लगानी कसले कति गर्ने भनेर निर्धारण गर्ने जिम्मा आयोगको हो भनिएको छ, तर आयोगले यो काम गर्न सकेको छैन। त्यस्तै अर्को छ प्रतिफलको हिस्सा। प्रतिफलको हिस्सा भने चाहिँ अब प्राकृतिक स्रोतको प्रतिफल कसलाई कति कति बाँड्ने भएर तोक्ने भने हो। प्रतिफल वस्तु पनि हो, सेवा पनि हो, रोयल्टी पनि हो भनेको छ संविधानले, तर कानुनले त्यो कुरो उल्लेख गरेको छैन। त्यसो भइसकेपछि अब हामीले प्रतिफल भने रोयल्टी भएर बुझ्नु पर्यो। त्यो बाँडफाँड गर्ने हिस्सा कसरी लगाउने भन्ने पनि आधार कानुनले तोकिदिएको छ। यसका पनि 6वटा आधारहरू छन्। पहिलो आधार हो प्राकृतिक स्रोतको अवस्थिति वा लोकेसन, कहाँ पर्छ त्यो प्राकृतिक स्रोत भनेर हेर भनेको छ। दोस्रो हो प्रभावित क्षेत्र, त्यो प्राकृतिक स्रोतबाट प्रभावित क्षेत्र कति हो के हो। तेस्रो छ प्राकृतिक स्रोतमाथिको निर्भरता, डिपेन्डेन्सी कस्तो छ हेर भनेको छ। चौथो हो लाभान्वित जनसङ्ख्या, त्यो प्राकृतिक स्रोतबाट अहिले बेनिफिटेड पिपुल को हो हेर भनेको छ। त्यसपछि अर्को आश्रित जनसङ्ख्या, त्यो प्राकृतिक स्रोतमा को आधारमा बाँच्ने आश्रित जनसङ्ख्या को हो हेर भनेको छ। र 6औँमा प्राकृतिक स्रोत संरक्षण र दिगो व्यवस्थापनमा गरेको लगानी, कसले कति लगानी गरेको छ त्यो पनि हेर भनेको छ। यी 6वटा आधार लिएर प्रतिफलको हिस्सा निर्धारण गर आयोग भनेर आयोगलाई कानुनले म्यान्डेट दिएको अवस्था छ। यस अन्तर्गत आयोगले अहिले पर्वतारोहणको छुट्टै, विद्युतको छुट्टै, वनको छुट्टै, खानी खनिजको छुट्टै सूचकहरू लिएर सिफारिस गर्दै आएको अवस्था छ भनेर यति चाहिँ बुझ्नु पर्यो साथी है। यति मैले भने अब यति हाम्रो अहिलेको विद्यमान व्यवस्था हो भने अब समस्या के छन् त, समस्याहरू के छन् भन्ने कुरो अलिकति हेर्नु पर्यो। समस्याहरू के छन् भन्ने सन्दर्भमा कुरा गर्दाखेरि हामीले नीतिगत विषयबाट सुरु गर्नुपर्ने हुन्छ है। म यो साथीहरूलाई पठाइदिन्छु, यो पुरै डकुमेन्ट पढ्न सक्नुहुन्छ। यहाँ समग्र सार्वजनिक वित्त व्यवस्थापनका विषयहरू पनि छन्, त्यो कुरो म राखिदिन्छु। अब समस्याको कुरो गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ संविधानको भावना र कानुनको भावना मिल्दैन। संविधानले भन्छ यो सबै किसिमको अनुदान सिफारिस गर्ने अधिकार यो वित्त आयोगलाई हुनुपर्छ भन्छ। सबै किसिमका अनुदान सिफारिस गर्ने अधिकार वित्त आयोगलाई हुनुपर्छ भन्छ। कसले? हाम्रो संविधानले। संविधानको धारा 59 हेर्नु हो भने त्यही कुरो उल्लेख गरेको छ। त्यसै गरी संविधानले भन्छ रोयल्टी बाँडफाँड चाहिँ कानुन बमोजिम हुन्छ, प्राकृतिक स्रोत सम्बन्धी भन्छ। अहिलेसम्म सरकारले प्राकृतिक स्रोत सम्बन्धी छुट्टै कानुन बनाएको छैन, त्यो त्यत्तिकै अलपत्र परेको छ। संविधानले भन्छ न्याय हुने गरी
समन्यायिक रूपमा राजस्व बाँडफाँड गरिनेछ भन्छ, तर त्यसले तोकिएको आधार र समन्यायको मान्यताभन्दा फरक किसिमबाट अन्तर सरकारी वित्त व्यवस्थापन ऐन बनाइएको छ है, जसले गर्दा थोरै प्रतिशत मात्रै तल जाने गरी राजस्व बाँडफाँडको ढाँचा त्यसले तोकेको देखिन्छ। यस्ता नीतिगत बेमेलहरू छन्। संविधानकै कुरो पनि एकअर्कामा बाजिन्छ। धारा 59/60 र धारा 251 को कुरो बाजिन्छ। धारा 251ले वित्तीय समानीकरण अनुदानको मात्रै परिमाण सिफारिसको अधिकार दियो, त्यहीँ दिनु पर्थ्यो, सशर्त पनि, समपूरक पनि, विशेष पनि त्यो दिएन। यस्ता किसिमका कुराहरू छन् जसलाई नीतिगत रूपमा हामीले नमिलेका विषय वा बनाउन नसकिएको विषय, बनाउनु पर्ने विषय भन्न सक्छौँ। त्यही भएर यस वर्षको बजेटले अन्तर सरकारी वित्त व्यवस्थापन ऐन संशोधन गर्ने चाहिँ भनेको थियो। अब कसरी संशोधन आउँछ त्यसको हेर्न बाँकी छ। हामी यहाँ नीतिगत रूपमा के रहेछ भन्दाखेरि संविधानको भावना पनि पूर्ण रूपमा नमिल्ने, बाजिने र संविधानको मर्म अनुसार कानुन नबनेको, जसले गर्दा अन्तर सरकारी वित्त हस्तान्तरण चाहिँ वान डोरबाट हुनुपर्नेमा मल्टिपल डोरबाट हुन थालेको। अब समानीकरण आयोगले बाँड्ने, सशर्त अर्थ मन्त्रालयले बाँड्ने, समपूरक र विशेष योजना आयोगले बाँड्ने, यस्तो मल्टिपल विन्डो भयो भने अनुशासनहीनता उच्च हुन्छ, कन्ट्रोल गर्न सकिँदैन। वास्तविक अर्थमा त्यसलाई जजमेन्टल, रेसनल र चाहिँ तपाईँको न्यायपूर्ण बनाउन कठिन हुन्छ। त्यो अवस्था अहिले हामी कहाँ छ। त्यस्तै भने प्राकृतिक स्रोत सम्बन्धी कानुन आउन सकेका छैन। आन्तरिक ऋण सम्बन्धी कानुन नबन्दा 3 तले परिचालन गर्न सकेन। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन चाहिँ संविधानको भावनाभन्दा प्रतिकूल देखिन्छ। यो किसिमको संविधान र कानुन बीच नै बेमेलको अवस्था एउटा मुख्य यहाँ छ। दोस्रो मुख्य समस्या भनेको नेपाल सरकारले निर्धारण गरिदिनुपर्ने कतिपय कुराहरू निर्धारण गर्न सकेको छैन। जस्तो सरकारले पालिकाहरूको क्षेत्रफल स्पष्ट कति हो भनेर भन्न सकेका छैन, सडकको लम्बाइ कति छ भनेर स्पष्ट तोक्न सकेका पनि छैन। हाम्रो जनतालाई दिनुपर्ने सेवाको स्ट्यान्डर्ड यो हो है, एजुकेसनको स्ट्यान्डर्ड यो हो, हेल्थको स्ट्यान्डर्ड यो हो, रोडको स्ट्यान्डर्ड यो हो, आइसिटीको स्ट्यान्डर्ड यो हो भनेर पनि तोक्न सकेका छैन। त्यो तोक्न नसकेको कारणले गर्दा आयोगले काम गर्न कठिन भएको छ। आयोगलाई काम गर्न कठिनाइ उत्पन्न गर्ने काम गरिएको छ। यो समस्या छ। चौथो, आयोगमा सक्षमता को पाटो कमजोर छ। खास गरी डाटा कलेक्सन, डाटा एनालाइसिस, फोरकास्टिङका कामहरू गर्नुपर्ने हुन्छ। त्यो कार्य सम्पादन क्षमता आयोगको पनि कमजोर देखिन्छ। आयोगले जिनतेन गर्यो, आयोगले सिफारिस गर्यो भने पनि सिफारिस कार्यान्वयनको अवस्था कमजोर देखिन्छ। सिफारिस कार्यान्वयन हुन सकेको छैन। हुनुपर्ने समानीकरण बढी, सशर्त कम, तर सरकारले समानीकरण भन्दा सशर्त बढी हस्तान्तरण गर्छ। अनिवार्य दायित्वका विषयहरू पनि सशर्त अनुदान मार्फत हस्तान्तरण गर्छ। ब्लक ट्रान्सफर गर, एकमुष्ट पैसा पठाऊ, साना टुक्रे खुद्रे कार्यक्रममा पैसा नपठाऊ भन्ने सुझावका विपरीत खालि त्यही साना कार्यक्रमलाई निरन्तरता दिइन्छ। यो किसिमको समस्या पनि छन्। साथै यी अनुदानहरू डिमान्ड गर्ने क्रममा सशर्त अनुदान चाहिँ प्रदेश र स्थानीय तहले चाहेको भन्दा फरक किसिमको ठाउँमा जान्छ, जसकारण कार्यान्वयन गर्न गाह्रो भएको छ। अर्को चाहिँ पहिला दिन्छु भनेको जति पैसो पनि बीचमा सरकारले दिँदैन, नदिसकेपछि तल्लो तहले बनाएको बजेटहरू फेल हुने, दिनुपर्ने भुक्तानी गर्न नसक्ने अवस्था सिर्जना हुन्छ। अनुदान यति दिन्छु भने हुन्छ सुरुमा, पछि दिँदैन, काट्छ। यो किसिमका समस्या पनि छन्। साथै दिएका शर्तहरू नमान्ने, सुझावहरू नमान्ने, ऐनले तोकेको प्रयोजनभन्दा फरक क्षेत्रमा खर्च गरिदिने जस्ता समस्या पनि छन्। उदाहरणका लागि समानीकरण अनुदानबाट तलब खुवाउन पाइँदैन भन्ने छ, तर समानीकरण अनुदानबाट धेरै पालिकाले तलब खुवाउने गरेका छन्। यस्ता किसिमका प्रयोजन बेगरका कामहरू हुने गरेको देखिन्छ। त्यस्तै प्राकृतिक स्रोत सम्बन्धी कानुनको अभावमा प्रतिफल भनेको रोयल्टी मात्रै हो भन्ने भएको छैन। आयोगले हिस्सा बाँडफाँडको केही कुरा गरेका छ, प्रतिफलको हिस्सा
तर लगानीको हिस्सा बाँडफाँड गर्न सकेका छैन। सबैलाई रोयल्टी चाहिएको छ, तर प्राकृतिक स्रोतको संरक्षणमा कसैको ध्यान छैन, चासो छैन। त्यो किसिमको समस्या पनि हाम्रो अन्तर सरकारी हस्तान्तरणमा रहेको देखिन्छ। अब यसका अतिरिक्त पनि अन्य समस्याहरू छन्, समन्वयकारी समस्याहरू छन्, तथ्याङ्क सम्बन्धी समस्याहरू छन्, निरन्तर घटाउने काम भएको छ अहिले अन्तर सरकारी हस्तान्तरण, त्यो पनि एउटा समस्याको रूपमा रहेको छ। समानीकरण घटाउने सशर्त बढाउने काम स्थानीय तहमा निरन्तर चलिरहेको छ, त्यो पनि समस्याकै रूपमा रहेको छ। केही समय अगाडिसम्म आर्थिक वर्षको बिचमा सशर्त पठाउने गरिन्थ्यो, त्यो झन् ठुलो समस्या हो। बजेट प्रणाली बाहिरबाट खर्च हुने, मधेस प्रदेशले त सशर्तमा ड्वाङ्ग पैसो राख्छ, कार्यक्रमै देखाएको छैन, कहाँ कसलाई बाँड्ने हो थाहै हुँदैन, त्यसरी पैसो राखेको छ। यसले वित्तीय अनुशासनहीनता बढाउने काम गरेको छ। अब धेरै साना साना कार्यक्रम बनाएर तलतिर पठाएको कारणले एक त तल्लो तहलाई बोझ थपियो, दोस्रो उसको कार्यक्षेत्र मिचियो, तेस्रो कार्यक्रममा डुप्लिकेसन ओभरल्यापिङले गर्दा खर्चको दुरुपयोगको सम्भावना अधिक भयो, चौथो प्रदेश वा स्थानीय सरकारको आफ्नो बजेट आफै बनाउने अधिकार र स्वायत्तता माथि प्रहार हुन गएको देखिन्छ। यी यस्ता समस्या एवं कमजोरीहरू छन्। अब क्षेत्रगत रूपमा तपाईँहरूले सम्झेर लेख्ने हो। राजस्व बाँडफाँडका केही कमजोरी, प्राकृतिक स्रोतका केही कमजोरी, समानीकरण अनुदानका केही कमजोरी, सशर्त अनुदानका केही कमजोरी, अब समपूरक र विशेष अनुदानका पनि केही कमजोरीहरू देखिन्छ। खास गरी यिनीहरूलाई डिमान्ड बेस्ड बनाउँदा धनी र सक्षम मात्रै पाए, गरिबहरूले लिन सकेन, एउटा समस्या त्यो छ। दोस्रो समस्या यो तर समपूरक र विशेष अनुदानमा यति धेरै संख्यामा आयोजना भयो कि त्यो अनकन्ट्रोलेबल भयो, 1400 भन्दा बढी आयोजना छन्। तेस्रो चाहिँ 3 वर्षभित्र सम्पन्न गरिसक्नुपर्ने भन्ने कानुनमा लेखिया छ, 3 वर्ष नागिसक्यो सम्पन्न नभएर अलपत्र परेका आयोजनाहरू छन्। यस्ता किसिमको समस्या समपूरक र विशेष अनुदानमा समेत देखिन्छ। त्यसबाट झनै अनुशासनहीनता बढ्न सक्ने खतरा त्यहाँ रहेको छ। अर्को भनेको सरकारले समयमा तोकेको समयमा दिन पनि नसक्दा प्रदेश स्थानीय तहको स्रोतको अनुमान योग्यता अत्यन्त कमजोर हुन पुगेको छ, समयमा दिन सक्दैन। कतिपय त आर्थिक वर्ष सकिएपछि मात्रै बाँडिन्छ, अघिल्लो आर्थिक वर्षको पैसा पछिल्लो आर्थिक वर्षमा बाँड्ने अवस्था छ। यो हाम्रो कोष व्यवस्थापन लेखाङ्कनका समस्याका कारणले गर्दाखेरि पनि यो बाँडफाँडमा हस्तान्तरणमा समस्या भएको देखिन्छ। समग्रतामा हामीले हेर्ने हो भने जस्तो अस्ति भर्खर कार्य सम्पादनमा आधारित मूल्याङ्कन नतिजा प्रकाशन गर्यो आयोगले, धेरै पालिकाहरूको कम अङ्क आयो, धेरै समाचार पनि बन्यो। हो यसरी कम अङ्क आउनु, समाचार बन्नुको कारण चाहिँ के हो भन्दाखेरि आयोगलाई नटेर्ने, आयोगले भनेको सुझाव पनि नमान्ने, आयोगलाई टेर्दा पनि नटेर्ने, समयमा आयोगलाई चाहिने तथ्याङ्क विवरण उपलब्ध पनि नगराउने गरेको कारणले गर्दा आयोगको कार्य सम्पादनमा धेरैको अवस्था कमजोर देखिएको छ र यसलाई अब सुधार गर्न अत्यन्त जरुरी छ भन्ने हिसाब लेख्नु पर्यो। र अब के सुधार गर्ने भन्ने त मैले यति भनेपछि तपाईँहरू सकिहाल्नुहुन्छ। यसमा पनि अझै डिटेल जाने हो भने, अझै गहिराइमा प्रवेश गर्ने हो भने चाहिँ समानीकरण अनुदान भित्रै पनि 3वटा हाँगा छन्। हामी समानीकरण अनुदानको कुरा गर्दाखेरि त्यहाँभित्र पनि 3वटा हाँगा छ। समानीकरणको पहिलोलाई हामी न्यूनतम समानीकरण अनुदान भन्छौँ, न्यूनतम समानीकरण अनुदान। दोस्रोलाई हामी कार्य सम्पादनमा आधारित समानीकरण अनुदान भन्छौँ र तेस्रोलाई हामी सूत्रमा आधारित समानीकरण अनुदान भनेर भन्छौँ। यसरी वित्तीय समानीकरण अनुदानलाई समेत 3 भाग लगाइएको छ। हुन त समानीकरण अनुदान निशर्त हुनुपर्ने हो, तर हामीले कार्य सम्पादनको शर्त लगाएर दिइराखेका छौँ। यसमा टोटल समानीकरण अनुदानको 4% रकम यसबाट जान्छ। टोटलको 4% रकम चाहिँ यो कार्य सम्पादनमा आधारित समानीकरण अनुदानबाट जान्छ। त्यसै गरी बाँकी रकमको करिब 25 देखि 30% चाहिँ केबाट जान्छ भन्दाखेरिमा न्यूनतम अनुदान भनेर जान्छ। हरेक तहले न्यूनतम कति पाउनुपर्छ भनेर एउटा बेन्चमार्क तोक्ने र त्यति चाहिँ दिने भनेर जान्छ। बाँकी रहेको रकमबाट
सूत्र लगाएर जान्छ है। हामीले भनेको सूत्र मासवि पुषेराख भन्ने आधार छ, त्यसमध्ये मावि पुराख भन्ने 5वटा सूत्रलाई प्रयोग गरिएको छ, अङ्क दिइएको छ, त्यसको आधारमा जति जति आउँछ त्यसरी बाँड्ने गरी 3वटा त वित्तीय समानीकरण अनुदानभित्र मात्रै रहेको देखिन्छ। अब यसरी धेरै किसिमको हस्तान्तरणको डोर, एउटा निकायको डोर, अर्को चाहिँ ठाउँको डोर बनाउँदाखेरि वित्तीय अनुशासनहीनता बढ्ने, अनुगमन र नियमन प्रभावकारी नहुने, वस्तुनिष्ठ सूचकहरू प्रयोग गर्न नसक्ने जस्ता समस्या पनि रहन्छ। इन्डियामा हेर्ने हो भने इन्डियामा 5 वर्षको लागि सिफारिस गर्ने गरी एकपटक आयोग गठन हुन्छ विज्ञहरूको। उसले 2 वर्ष लगाएर सिफारिस गर्छ, सिफारिस गरेपछि त्यो विघटन हुन्छ, बाँकी 3 वर्ष त्यसैको आधारमा हुन्छ। त्यसपछि फेरि अर्को 5 वर्षपछि नयाँ आयोग गठन हुन्छ र त्यो आयोगले सिफारिस गर्छ। यो विधि प्रयोगमा ल्याइएको छ, मोर साइन्टिफिक, मोर प्र्याग्मेटिक छ। नेपालमा भने वर्षेनी गर्ने भनेको छ, हरेक वर्ष गर्नु व्यवहारिक हुँदैन। तथ्याङ्क सङ्कलन गर्ने हरेक वर्ष अपडेट गर्ने, हरेक वर्ष चाहिँ आधार फेर्ने, हरेक वर्ष सूचक फेर्ने, यो वैज्ञानिक विधि होइन। त्यस्तो किसिमको अभ्यास नेपालमा गरिएको छ, त्यो पनि कमजोरीको रूपमा हामीले लिन सक्छौँ। विदेशतिर के हुन्छ भने अनुदान दिँदा शर्त तोक्दा शिक्षामा यति % खर्च गर्नै पर्ने, स्वास्थ्यमा यति % खर्च गर्नै पर्ने, त्यस्तो आधार हुन्छ। तर हाम्रो सशर्त अनुदानको आधार सैद्धान्तिक थ्योरिटिकल गफ प्रकृतिको छ, त्यो वस्तुनिष्ठ आधार छैन। त्यस कारण सशर्त अनुदान चाहिँ फितलो भइरहेको छ, कमजोर हुन गएको छ। त्यो पनि हाम्रो कमजोरी अन्तर्गत लेख्न हामीले सक्छौँ। यस्ता कुराहरू तपाईँले कमजोरीमा लेख्ने र सुधारको लागि के गर्ने भन्दाखेरि अब सुधारको लागि हामीले नीतिगत सुधार गर्नुपर्छ। एउटा राष्ट्रिय प्राकृतिक स्रोत सम्बन्धी ऐन बनाउनुपर्छ, त्यसले समग्र राष्ट्रिय प्राकृतिक स्रोत के हुन् भनेर डिफाइन गर्नुपर्छ। त्यसै गरी दोस्रो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन संशोधन गर्नुपर्छ, त्यो संशोधन गरेर अधिकतम अधिकार आयोगलाई दिनुपर्छ। तेस्रो भनेको हामीले नेपाल सरकारले तोक्नुपर्ने स्ट्यान्डर्ड तोकिदिनुपर्छ, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, पूर्वाधार यी सबै क्षेत्रको स्ट्यान्डर्ड तोकिदिनुपर्छ। चौथो भनेको 3 तहको कार्यक्षेत्र पनि अझै स्पष्ट छैन, त्यो कार्यक्षेत्रलाई स्पष्ट बनाइदिनु पर्छ। कार्यक्षेत्र स्पष्ट नगरिकन कसको कति पैसो लाग्छ, कसलाई कति पैसो दिनुपर्छ भन्ने कुरो वैज्ञानिक हुन सक्दैन। त्यसलाई वैज्ञानिक बनाउनलाई के गर्ने त कार्यक्षेत्र स्पष्ट पार्नुपर्छ। त्यसो भइसकेपछि बल्ल अब आयोगले अध्ययन अनुसन्धान गरेर फिस्कल ग्याप पहिचान गर्नुपर्छ। फिस्कल ग्याप पहिचान गरेर सोको आधारमा फिस्कल ट्रान्सफरको डिजाइन बनाउनुपर्छ। फिस्कल ट्रान्सफरको डिजाइन बनाउँदाखेरि सबै अनुदानहरूको सिफारिस भइसकेपछि अन्तिममा समानीकरण अनुदान सिफारिस गर्ने व्यवस्था मिलाउनुपर्छ। त्यो गर्दा सेग्रिगेटेड र इन्टिग्रेटेड डाटाहरूको एभाइलेबिलिटी आयोगमा खण्डीकृत र एकीकृत तथ्याङ्क उपलब्ध हुने व्यवस्था मिलाइनुपर्छ। त्यस्तै नेपाल सरकारले आयोगको स्वायत्ततालाई सम्मान गर्दै आयोगका सुझावहरूलाई हुबहु कार्यान्वयनमा लैजानुपर्छ। आयोगको सुझावलाई प्रदेश सरकारले पनि कार्यान्वयनमा हुबहु लैजानुपर्छ। त्यसपछि आयोगबाट अनुदानका कार्यक्रमहरू, सिफारिस भएका कार्यक्रमहरू कार्यान्वयनको प्रभावकारिता कस्तो छ भनेर सही तरिकाबाट अनुगमन मूल्याङ्कन गरिनुपर्छ। अनुमान योग्यता कायम राख्नको लागि सही वा वास्तविक तरिकाबाट रेभिन्यू फोरकास्टिङ गर्ने, त्यही अनुसारको अनुदानको सीमा दिने, भनेको समयमा हस्तान्तरण गर्ने जस्ता विषयहरू अनिवार्य रूपमा कार्यान्वयनमा ल्याउनुपर्छ। साथै ऐनमा एउटा के व्यवस्था पनि थप्नुपर्छ भने कसैले सुझाव मान्दैन, कसैले शर्त मान्दैन, कसैले कानुन मान्दैन भने उसलाई कारबाही हुने व्यवस्था लेखिनुपर्छ। त्यो सरकारको अनुदान काट्ने मात्रै हो कि त्यो सरकारको बजेट बनाउने पदाधिकारीलाई नै कारबाही गर्ने हो कि के हो, त्यो किसिमको एकाउन्टेबिलिटीको फ्रेमवर्क पनि कानुनले स्पष्ट पारिदिनु पर्छ। त्यसो भयो भने मात्रै आगामी दिनमा कानुन मिच्ने कुरामा मान्छे हच्किन्छन्, तोकिएको प्रयोजन बाहिर गएर अनुदान खर्च गर्दैनन्, खर्च गरे पनि उपलब्धिमा जोड दिन्छन्। त्यो बनाउने गरी वातावरण सिर्जना गर्नुपर्छ। यो सबै काम गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण राजनीति सुध्रिनुपर्छ।
राजनीतिले निर्वाचन क्षेत्र केन्द्रित हुने, विधि पद्धति भन्दा पनि पहुँच र प्रभावको आधारमा बजेट बनाउने, योजना हाल्ने, आफ्ना चाहिँ क्षेत्रमा काम हाल्नलाई दबाब दिने जस्ता काम जो गर्दै आएको छ त्यो काम चटक्क छोडेर प्रोफेसनल्ली काम हुने अवस्थाको सम्मान गर्नुपर्छ। राष्ट्रिय प्राज्ञिक शुद्ध वित्त आयोगको पनि क्षमता विकास गर्नु जरुरी छ। संस्थागत क्षमता, कर्मचारीको क्षमता, सिस्टमको क्षमता, डेटाको क्षमता बढाउनु पर्छ। साथै आयोगले गर्ने काम कारबाही पारदर्शी हुनुपर्छ, कार्यविधिमा आधारित हुनुपर्छ, हिसाबहरू सरल हुनुपर्छ, ताकि कसैले पनि आफैले हेरेर कुरा गर्न सकोस्, हेरेर बुझ्न सकोस्, त्यसमाथि अनावश्यक शङ्का गर्नुपर्ने अवस्था सिर्जना नहोस्। त्यो किसिमबाट चाहिँ आयोगले पनि रिफर्म गर्नुपर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण स्टेक होल्डरको रूपमा रहेको प्रदेश सरकार, त्यसभित्रको पनि संहिताको मसिया भनेर दाबी गर्ने मधेस प्रदेश सरकारले संहितालाई सफल बनाउने गरी ऐन कानुनहरूको प्रभावकारी कार्यान्वयन, पारदर्शिताको पूर्ण अवलम्बन गर्नुपर्छ। अन्तभन्दा मधेस प्रदेशमा धेरै समस्या देखिएको छ। बजेट बनाउँदाखेरि कुराहरू लुकाउने, कति चाहिँ कसलाई हालेको भन्ने कुरो नखुला एकमुष्ट रूपमा पैसा राख्ने, कतिखेर बाँड्छ भन्ने कुरो पनि थाहा नहुने, अनावश्यक रूपमा चाहिँ कसैलाई दिने नदिने, काट्ने छाड्ने जस्ता कुरा पनि बढी गर्ने देखिएको हुनाले त्यस्तो कुराहरूमा करेक्सन गरेर जानुको विकल्प छैन। त्यसो हो भने मात्रै अन्तर सरकारी वित्तीय हस्तान्तरण चाहिँ प्रभावकारी हुन सक्छ। मैले आज अलिकति मलाई चाहिँ यो सन्चो अलिक कम भए हुनाले, स्वास्थ्य अलिकति प्रब्लम भए हुनाले अलिक छोटकरी विधि अपनाएँ। साथीहरूले अहिलेसम्मको स्टडीमा केही तपाईँहरूलाई सोध्न मन लागेको कुरो छ भने अब राख्नुहोस्। तपाईँहरूको कुरो म अलिकति हेरेर आजलाई टुङ्ग्याउँछु। राख्नुहोस् है, हात उठाउने भन्दा नि तपाईँले यहाँ च्याटमा लेख्नुहोस् के छ तपाईँको। ल खोइ साथीहरू लेख्नुहोस् त, तपाईँहरू लागेको कुरो भन्नुहोस् त, म यहाँ सकाउँछु। अनि स्लाइड हालिदिइसके सबैलाई गएको छ।